नमस्ते सबैजनालाई। नेपाल नवीकरण ऊर्जा परिसङ्घले यो रिन्युएबल इनर्जीमा फाइनेन्सिङको लागि हामी कसरी जानुपर्ने हुन्छ, यो चाहिँ अहिलेको वर्तमान अवस्था चाहिँ कस्तो छ र अबको इन्भेस्टमेन्ट मोडालिटी चाहिँ कस्तो हुन सक्छ, यो रिन्युएबल इनर्जीमा इम्प्लिमेन्टिङ गर्नको लागि छिटो छरितो तरिकाले दूरदराजहरूमा इम्प्लिमेन्ट गर्नको लागि नवीकरणीय ऊर्जामा फाइनेन्सिङ मोडल कस्तो भयो भने राम्रो हुन्छ, कसरी जानुपर्छ र बेस्ट मोडलको लागि नेपाल नवीकरणीय ऊर्जा परिसङ्घले अहिले लबी गरिरहेको छ र सम्बन्धित निकायमा हामीले यसको एडभोकेसी पनि गरिरहेका छौँ। त्यसैको निरन्तरताको रूपमा हामीले अब यो जुलाईको इन्डमा हामी एउटा वेबिनार पनि गर्छौँ यसको कन्क्लुजन सहित, र त्यसपछि आवश्यक पर्दा हामी राउन्ड टेबल डिस्कसन पनि गर्नेछौँ। र आज चाहिँ हाम्रो डिस्कसनको लागि हाम्रो निम्तोलाई स्वीकार आउनु भएको छ विनोद श्रेष्ठ सर आर्यबाट, उहाँलाई स्वागत छ। र अन्य सम्पूर्ण उपस्थित इन्दिरा साक्य म्याम, सुवर्ण कपाली सर, कुशल गुरुङज्यू, विश्वभूषण अमात्य सर र हाम्रो हस्तपण्डित सर, सम्पूर्णलाई म स्वागत गर्दै र अन्य केही उपस्थित आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्दै यो आजको छलफलको लागि चाहिँ म अनुरोध गर्दछु। र विश्वभूषण सर आइसक्नु भएको छ र म विश्वभूषण सरलाई यो कार्यक्रमको हाम्रो डिस्कसनको बारेमा विनोद सरबाट हामीले के अपेक्षा गरेका छौँ त्यो थोरै अलिकति बताइदिनुलाई म अनुरोध गरेँ। विश्वभूषण सर। हस्, बोले। नमस्ते सबैलाई। अब गुना सरले भनेपछि त बोल्नै पर्यो है। यसमा चाहिँ मैले यो हाम्रो हिजोको छलफलमा पनि यही कुरा भएको थियो। अब बेसिकली आज गरेको। हेलो, हजुर सर, विश्व सर भन्नु। हजुर, आज चाहिँ डिफ्रेन्ट परिप्रेक्ष्यमा अथवा डिफ्रेन्ट एक्टरको कन्सर्नबाट अथवा चाहिँ पर्सपेक्टिभबाट आज कुरा गर्नु पर्ला। हिजो हामीले सिरेफको कुरा गऱ्यौँ, त्योभन्दा पहिला हामीले फेरि त्यसको पनि कुरा गरिसक्यौँ होइन। अर्को एउटा भन्दाखेरि एज ए डेभलपमेन्ट एजेन्सी, डेभलपमेन्ट पार्टनरको हिसाबले भनौँ न, रिन्युएबल इनर्जी फाइनेन्सिङको पर्सपेक्टिभ्सहरूलाई नै आज चाहिँ उजागर गर्ने होला होइन। त्योभन्दा पहिला चाहिँ बेसिकली वी अल नो रिन्युएबल इनर्जी डिसिमिनेसन अथवा रिन्युएबल इनर्जी अपस्केलिङ गर्नको लागि विच इज इम्पोर्टेन्ट पार्ट अफ डेभलपमेन्ट एस्पेक्ट। अहिलेको फोसिल फ्युल भन्दा रिन्युएबल इनर्जी राम्रो इत्यादि त्यो परेन। रिन्युएबल इनर्जीलाई लार्ज स्केलमा चाहिँ अपस्केल गरेर लैजाने हो भने, ठुलो गर्ने हो भने वी हेभ टु लुक एट डिफ्रेन्ट एक्टर्स अफ द रिन्युएबल इनर्जी होइन। अब सप्लायरदेखि लिएर डेभलोपरसम्मको र बिचमा अरू पनि होलान्, अरू पनि एक्टर्सहरू छन्, मार्केट एक्टर्सहरू भ्याल्यु चेनमा। त्यो सबैलाई कुनै न कुनै बेलामा चाहिँ सर्भिस प्रोभाइड गर्ने सिलसिलामा, चाहे त्यो डेभलोपर्स होस्, चाहे इन्स्टलर होस्, चाहे अरू नै एक्टर होस्, जस्तै कन्ट्र्याक्टर होस् इत्यादिलाई फाइनेन्सिङको आवश्यकता चाहिँ पर्छ होइन। डेभलोपरलाई इक्विटी फाइनेन्सिङ गर्नुपर्ने होला, पार्टली ड्युरिङ द कन्स्ट्रक्सन पिरियड अथवा ड्युरिङ द रिपेमेन्ट पिरियडमा कहिलेकाहीँ वर्किङ क्यापिटलको पनि जरुरत पर्न सक्छ टु सम एक्सटेन्ट। अब जहाँसम्म सप्लायरहरूको कुराहरू हुन्छ उहाँहरूलाई मेनली चाहिने भनेको चाहिँ वर्किङ क्यापिटल होला। त्यसै गरी अरू सर्भिस प्रोभाइडरहरूलाई पनि वर्किङ क्यापिटलदेखि लिएर आफ्नो संस्थालाई सुदृढ गर्नलाई केही हदसम्म इक्विटी क्यापिटल पनि जरुरत पर्छ होला। अब यो सबै रिक्वायरमेन्ट चाहिँ रिन्युएबल इनर्जी कुनै एउटा मात्र पक्ष अथवा कुनै एउटा मात्र एक्टर ढिलो पछाडि पर्यो भने पनि, फाइनेन्सको कारणले पछाडि पर्यो भने सबै सेक्टरले दुःख बेहोर्नुपर्छ। सबै सेक्टर अगाडि जान सक्छ, कुनै पनि सेक्टर अगाडि जान सक्दैन। भनिन्छ नि द चेन, जुन चाहिँ फलामको चेन हुन्छ नि, इट इज ओन्ली एज स्ट्रङ एज द विकेस्ट लिङ्क इन द चेन। त्यो चेनमा सबभन्दा कमजोर लिङ्क जुन छ त्यो चेनको शक्ति त्योभन्दा बढी हुन सक्दैन, किनभने त्यो पहिला फुट्छ, त्यो पहिला चुड्छ भन्न खोज्यो होइन। त्यो भएको भएर चाहिँ अब डोनर्सको पर्सपेक्टिभबाट अहिलेलाई डेभलपमेन्ट पार्टनरको पर्सपेक्टिभबाट यो फाइनेन्सिङमा नेपालको केसमा चाहिँ
हामी कहाँनिर पछि परेका छौँ होइन, हामी अनि अहिले भएका डेभलपमेन्ट पार्टनर्सहरूले त्यसलाई कसरी एड्रेस गर्न खोजिराखेको छ भन्ने नै होला विनोदजीको लागि अगाडि बढाउने टपिक्सहरू। त्यसमध्ये जिआइजेडलाई उहाँले अलिक बढी फोकस गर्नुहुन्छ होला, अथवा उहाँको पहिलेको एक्सपिरियन्स हुन्छ, आइएनजिओमा काम गरेको उहाँको लामो अनुभव पनि छ फेरि। त्यही भएर त्यही पर्सपेक्टिभलाई अलिकति टच गरिदिनु भयो भने आई थिङ्क आजको डिस्कसन चाहिँ भेरी युजफुल एन्ड आई रिक्वेस्ट यु टु द सेम। धन्यवाद हाम्रो गणेश सर आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै। नमस्ते गणेश सर। नमस्ते नमस्ते, के छ गुणराज सर? एकदम ठिक छ सर। गणेश सरलाई मैले 2 शब्द बोल्नको लागि यो रिन्युएबल इनर्जीमा फाइनेन्सिङ कसरी अगाडि बढ्न सक्छ, कसरी अगाडि बढ्नुपर्छ र हामीले विनोद सरसँग आज चाहिँ के क्वेसनहरू कस्तो किसिमको गर्दा राम्रो हुन्छ, सरले यो कार्यक्रमको सुरुवात गरिदिनु होला सर। हाम्रो विश्वभूषण सरले यसको कसरी हुन सक्छ, के विषयमा छलफल गर्ने, फोकस गर्ने भनिसक्नुभयो र गणेश सरले त्यसमा थपिदिनु होला। धन्यवाद। अब विनोदजी लगायत सबैजनालाई मैले देख्छु यहाँ कुशलजी एकदम को हुनुहुन्छ, सबै जी नवीकरणीय ऊर्जा भनौँ या ऊर्जा क्षेत्रका सबै रथीहरि महारथी होइन, उपरथी के भन्यो सबैजनालाई नमस्कार। बिहानै आज है अब मैले दुईटा कुरो बढी जोड दिन चाहन्छु। पहिले के हो भने यो अहिले यो फिनान्सको लागि चाहिँ सबभन्दा पहिले त के हो नि, लिटरेसी भने पनि आजभोलि धेरै इम्पोर्टेन्ट रहेछ। त्यो लिटरेसी भनेको अब त्यसमा के होला त्यो अलिकता कसैले वर्क गरौँ। त्यो के भने उपलब्धता कहाँ छ, यो भनौँ न कुन चिजको लागि, ग्रान्टको लागि कहाँ उपलब्धता छ, लोनको लागि कहाँ उपलब्धता छ, सब्सिडीको लागि कहाँ उपलब्ध छ, त्यो बारेमा के नियमहरू छ, त्यो लिटरेसी भनेको मैले पर्ने होइन कि त्यो यो फिनान्सियल लिटरेसी चाहिँ मेरो विषय होइन, तर विज्ञ होला जसले कि यो क्षेत्रको हजुर है। त्यसैले त्यो बारेमा अलिकति मैले भने नि अब यो क्षेत्रमा जसरी वर्ल्ड ब्याङ्कले कुन शर्तमा सब्सिडी दिन्छ या लोन दिन्छ, एडिबीको छ है, यो एउटा चाहिँ मैले देखेको लिटरेसीको बारेमा चाहिँ अलिकति हामी अलिक कम ज्ञान छ कि जस्तो मलाई लाग्छ। उपलब्ध यो फिनान्सियल स्रोतहरू कहाँ छ, त्यो ठुलो होला सानो होला हो कि मिक्स्ड होला हो कि। त्यसैले एउटा चाहिँ स्रोतहरूको बारेमा जानकारी भनौँ, मैले त्यसलाई फिनान्सियल लिटरेसी नामाकरण दिएको छु। अर्को के हो भने त्यो स्रोतहरूमा कसरी एक्सेस गर्ने, एक्सेस टु रिसोर्सेस भन्छौँ हो कि। एक्सेस टु पहिले त इन्फर्मेसन हुनु पर्यो, त्यो इन्फर्मेसन पाइसकेपछि त्यो रिसोर्समा एक्सेस गर्नको लागि के चाहिन्छ भनौँ न। अब कति ठाउँमा हुन्छ कि एनजिओलाई दिने हो कि कतिलाई प्राइभेट सेक्टरलाई दिने हो कि कुन लेभलको कसलाई दिन्छ, के सेक्टरको लागि दिन्छ भनौँ न। अब रिमोट हिल एरियाको लागि हो कि तराई एरियाको लागि हो कि एसएमई को लागि हो कि कुन प्रयोजनको लागि हो, त्यो खालको चाहिँ हाम्रो क्यापेसिटिजको नेसेसिटी होला जस्तो मलाई लाग्छ। जसरी अहिले भर्खर हाम्रो कुशलजी यहीँ हुनुहुन्छ हो कि अब यो हामीले बायो इनर्जी, बायोग्यास, बायोचार यिनीहरू काम गर्दाखेरि अहिले धेरै कुरो यो इनर्जी मिक्सको कुरो गरौँ, इनर्जी पोलिसीको कुरोहरूले धेरै कुरो चाहिँ उजागर गर्दै आएको छ। योसम्म हामीलाई धेरै कम ज्ञान थियो यो बारेमा कि अब चाहिँ बायो रिसोर्सलाई कसरी युज गर्ने होला। त्यसै गरी अब सोलरको बारे हाम्रो आफ्नै होला है यो। त्यसैले यो सबै बारेमा अलिकति चाहिँ डिटेल भयो भने र खास गरी अन्तिम 2-3 दिनदेखि देख्छु हाम्रो यो मैले दुईटा थ्योरी चाहिँ हाम्रो विश्वभूषणजीको अघि सुने। अहिले चाहिँ E4G को कुरो पनि गरेको छु मैले, त्यो इनर्जी फर द ग्रोथ। अहिले इनर्जी बेच्ने भने एउटा छ एमसीदेखि सबैको। मेरो के छ भने इनर्जी चाहिँ यही चाहिँ भ्यालु चेनसँग जोड्नुपर्छ, प्रोडक्टिभिटीसँग जोड्नुपर्छ, उद्यमशीलतासँग जोड्नुपर्छ। त्यसैले इनर्जी हिजोसम्म विद्युत सेवा थियो भने इनर्जी चाहिँ र मेटेरियल फर द इन्डस्ट्रिज। त्यसैले एसएमई को होस् चाहे अरू इन्डस्ट्रिजको लागि चाहिँ इनर्जी फर द ग्रोथ, त्यसैमा पनि अलि एग्रिकल्चरको लागि अरू होला, त्यो एउटा
र अर्को हामीले यो चलाइराखेको 4 वर्षदेखि आरई फर इजी हो कि र होल इनर्जी सेक्टरको सिनारियोको बारेमा पनि अलिकता चाहिँ अब चाहिँ जस्तो कि जर्मनहरूको छ नि, जर्मनहरूले इनर्जी चाहिँ अहिले इनर्जी भेन्डा भन्छ, उनीहरूले इनर्जीमा कसरी सिफ्ट ल्याउने, हामी कहाँको इनर्जी सेक्टरको बारेमा यो सबै मैले अघि नै भने यो रति महारथी उप्रतिहरू भनेको यो सेक्टरमा अझै मोर रिसर्च, मोर डिबेट, मोर डायलग, मोर इन्फर्मेसन सेयरिङको निड छ जस्तो मलाई लाग्छ। यति भनेर मैले उहाँ जिस्काउँदै चाहिँ गुन्डाजी विनोदजी भनेको मोटै अलिकता कहीँ हो कि कहिलेकाहीँ ह्युमर पनि लाइफमा ल्याउनु पर्छ कि हाम्रो धेरै चाहिँ यो नेताहरूले सिकाइदियो कि एकदम यो के भन्छ निरस लाइफ के, त्यसैले ऊर्जा सम्बन्धी कहिलेकाहीँ जोक पनि गरौँ, कहिलेकाहीँ कविता वाचन पनि गरौँ हो कि ब्याङ्करहरूलाई पनि बोलाउँ, वर्तमानवाला नभए पूर्व या हुनेवाला ब्याङ्कर्सहरूसँग, फाइनेन्सियल टेक्सर्ससँग, यो यिनीहरूसँग जुन छ नि अलिअलि बढी चाहिँ संवाद, छलफल, भेटघाट, नेटवर्किङ्सहरूतिर जाउँ भन्ने लाग्छ। यति भनेर सबैजनाले पुनः के भन्छ भने बिहानै बिहानै गुन्डा सरको फोन आयो, के रहेछ आज विशेष, हिजो चाहिँ बस्न पाइएन, बिचमा अर्को हाम्रो पार्टीको महासचिवजीको फोन आयो, सरी है त, तर त्यति लाग्यो। यति भन्दै ल सुरु गरौँ है त गुन्डा सर। धन्यवाद गणेश सरलाई धेरै धेरै, र अब ढिलो नगरिकन विनोद श्रेष्ठ सरले, अब हाम्रो विश्वभूषण सरले, गणेश सरले भने अनुसार चाहिँ कार्यक्रमको सुरु गरिदिनलाई मैले अनुरोध गरेँ। हस् हस्, धन्यवाद सबैलाई नमस्कार। र अब सायद सबैलाई म चिन्छु, सबैले मलाई नि चिन्नुहुन्छ है। अलिकति अघि विश्वभूषण सरले भन्नुभएको र हाम्रो गणेश सरले भन्नुभएको पोइन्टलाई अलिक म समेट्ने प्रयास गर्छु। र त्यो समेट्ने क्रममा विश्वभूषणजीले भने जस्तै जिआइजेडमा त म अहिले जम्मा 3 वर्ष छोटो समयलाई छु डेभलपमेन्ट पर्सपेक्टिभ डेभलपमेन्ट पार्टनरको उसमा। तर त्योभन्दा अगाडि लामो समय विनरकमा बस्दाखेरि पनि डेभलपमेन्ट पार्टनरबाटै पैसा ल्याएर इम्प्लिमेन्ट गर्ने भएको कारणले त्यो ओभरअल त्यो एक्सपिरियन्सलाई म फाइनेन्सिङमा लगभग विनरक जोइन गरेदेखि आजको 15-16 वर्ष भयो। त्यसमा के कसो भन्ने अलिकति म यहाँहरूलाई त्यो राख्छु मेरो पर्सपेक्टिभ होइन। त्यसपछि फर्दर यहाँको क्वेसन छ भने त्यसमा डिस्कसन गरौँला। त्यो राख्ने क्रममा चाहिँ मेरो एक्सपिरियन्सको हिसाबले म सेयर गर्छु। तर कसैलाई ब्लेम गर्ने अथवा त्यो कसैलाई चाहिँ मैले जस्ट भएका निटिग्रिटी अथवा चाहिँ प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गरिदिन्छु। त्यसलाई कन्स्ट्रक्टिभली भोलि हामी अगाडि बढाउनलाई त्यसलाई एड्रेस गर्नु जरुरी हुन्छ। भनेपछि त्यसरी कसैलाई चाहिँ मेरो व्यक्तिगत रूपमा त्यसलाई उ गर्ने नभइकन एउटा सेक्टरमा भएका चिजहरूलाई चाहिँ आइडेन्टिफाई गरिदिने हिसाबले चाहिँ म गर्छु। र मेरो पहिलो सुरुवात म कसरी गर्छु भनेदेखि आजसम्म हामीले रिन्युएबल इनर्जी सेक्टर त्यो पनि अफ ग्रिडमा हामी सबै काम गरेर हिसाबले हामीले यसलाई सेक्टरको रूपमा हेऱ्यौँ। द्याट इज द प्रब्लम होइन। अब कुनै बेला सेक्टरको हिसाबले हेरेको ठिक छ, तर बिस्तारै आजको 20-25 वर्ष भइसक्दाखेरि यसलाई ग्रेजुएट गरेर एज अ मार्केटमा जानु पर्थ्यो, सेक्टरबाट मार्केटमा ग्रेजुएट हुनु पर्थ्यो। त्यो भएको छैन। त्यो भनेको मार्केट मैले भन्न खोजेको चाहिँ अब हिजोको दिनमा सुरुमा प्राइभेट सेक्टर हुनुहुन्थ्यो, डिप्राइभ कम्युनिटीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ रिन्युएबल इनर्जी एक्सेस गर्ने क्रममा चाहिँ गभर्मेन्टको विभिन्न पोलिसी, सब्सिडी, ग्रान्ट, पाइलट प्रोजेक्टको रूपमा हामी अगाडि बढ्यौँ भने अब 25 वर्षको आज आइसक्दाखेरि हामीले यसलाई चाहिँ आज कमर्सियल एस्पेक्टमा हेर्नुपर्छ इनर्जी फाइनेन्सिङ हेर्ने हो भने। तर पनि यति भन्दा के भने स्टिल हाम्रो सोसाइटीमा अहिले पनि त्यो सेगमेन्ट छन् जसलाई चाहिँ सब्सिडी अथवा सपोर्ट नभइकन हुँदैन। उनीहरूलाई छुट्टै किसिमले हामीले हेर्नुपर्छ। त्यो कारणले मैले यो किन जोड्न खोजेँ भनेदेखि हामी सब्सिडी बेस्ड रिजिम फाइनेन्सिङको कुरा गर्दा सब्सिडी बेस्ड रिजिमलाई कस्तो छ भनेर हेर्नु जरुरी छ। त्यो कारणले अझ म के भन्छु भनेदेखि फाइनेन्सिङको पर्सपेक्टिभबाट हामीले चाहिँ अब सेग्रिगेसन, मार्केटलाई सेग्रिगेसन गर्नुपर्छ। सेग्रिगेसन इन टर्म्स अफ जुन स्मल स्केल हाउस होल्ड बेस्ड टेक्नोलोजीहरू छन्, आइसिएस, सोलर होम सिस्टम, अब यिनीहरूलाई त्यति फाइनेन्सिङ चाहिँदैन कि भन्छु म। किनभनेदेखि साइजै सानो, त्यसपछि अब लोकल गभर्मेन्टको बढी चाहिँ इन्ट्रेस्ट र पेनिट्रेसन यसमा भएको कारणले उहाँहरू हामीले अहिले काम गरिरहेको गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा चाहिँ उहाँहरूले चाहिँ कस्तो गर्न थाल्नु भएको छ, जुन बटम अफ द पिरामिडको सोसाइटीको जुन डिप्राइभ कम्युनिटी छ उहाँहरूलाई चाहिँ
100% आज लास्ट माइल एप्रोचको रूपमा चाहिँ त्यो गइराखेको छ। त्यो भएको कारणले त्यो सेक्टरलाई हामीले छोड्नुपर्छ कि अब हेर्दाखेरि जस्ट मेरो अब्जर्भेसन। अब फाइनेन्सिङको पर्सपेक्टिभ सोध्दाखेरि अलि लार्ज स्केल रिन्युएबल इनर्जी जस्तो हुनसक्छ, मिनी ग्रिड माइक्रो हाइड्रो हुनसक्छ, मिनी ग्रिडहरू हुन सक्छन् सोलरको अथवा हाइब्रिडको अथवा बायोमास टेक्नोलोजीका हुन सक्छन्, इम्प्रुभ वाटर मिल अथवा बायोग्यास लार्ज स्केल वेस्ट टु इनर्जी प्रोजेक्टहरू। त्यसरी चाहिँ मार्केटलाई पहिलो सेगमेन्ट गर्यो भने हाम्रो बेटर हुन्छ। र मैले अलिकति हामीले यहाँ देखेका मैले अहिलेसम्मकोमा देखेको प्रब्लम अथवा चाहिँ विकनेस अथवा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने चिज चाहिँ पोलिसी छ। गभर्मेन्ट पोलिसी नै हाम्रो के छ भनेदेखि एकदमै फ्लक्चुएट हुन्छ। हामी एभ्री टाइम हामी वी आर चेन्जिङ आवर गोल पोस्ट के, पहिला यो छ त्यसपछि अर्को, त्यो एउटा स्थिर रूपमा चाहिँ जानु पर्यो फाइनेन्सिङलाई अगाडि बढाउने हो भने। जस्ट एउटा इक्जाम्पल म दिन्छु, जस्तो अहिले एइपिसी 50 to 60% चाहिँ ग्रान्ट भन्छ भने त्यो प्रोग्राम स्पेसिफिक चाहिँ कुनै डोनरको हेर्नुभयो भने त्यहाँ सब्सिडी पनि कुनैमा 90%, कुनै 70%। त्यसले गर्दाखेरि मार्केटमा डिस्टोर्सनको चाहिँ लिएर आउँछ, फाइनेन्सिङ गर्ने अपर्च्युनिटीहरूलाई चाहिँ कम गर्दै जान्छ हैन। एउटा मैले त्यो देखेँ। मैले अघि पनि भने अब हामीले सब्सिडी एज अ मार्केट देखिरहेछ। हाम्रो प्राइभेट सेक्टरहरू हुनुहुन्छ जति पनि अहिले यो सेक्टरमा काम गरिराख्नु भएको छ। हामीले के गर्यौँ भनेदेखि हिजोको दिनमा एपिसी को वरिपरि बसेर त्यही मात्र सब्सिडी मात्र मार्केट हो, त्यही कोटा मात्रै मार्केट हो भनेर त्योभन्दा बाहिर हामीले आउट अफ द बक्स सोचेनौँ। त्यो कारणले गर्दाखेरि हाम्रो ग्रोथ हुन सकेन। त्यो किन मैले भनेको भनेदेखि हामीले 2008 मा विन्डरक र एपिसी मिलेर एउटा क्रेडिट फाइनेन्सिङ अफ सोलर होम सिस्टम गरेका थियौँ। त्यो गर्दाखेरि सोलर कम्पोनेन्टमा हाम्रो मधुसूदन सरै हुनुहुन्थ्यो, एपिसीमा हाम्रो मनुजी नै हुनुहुन्थ्यो त्यो हामीलाई काउन्टर पार्टको रूपमा। त्यसको मुख्य अब्जेक्टिभ के थियो भनेदेखि अब प्राइभेट सेक्टरले 2 वटा 4 वटा 5 वटा चाहिँ हाउस होल्ड खोजेर सोलर होम सिस्टम बेच्नु भन्दा एउटा क्रिटिकल मास डेभलप गरौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई 100-150 वटा डिमान्ड भयो भने त्यसको फाइदाहरू विभिन्न हुन सक्छन्। एउटा क्वालिटी कन्ट्रोलमा हुन सक्छ, एउटा प्राइसमा हुन सक्छ, एउटा आफ्टर सेल सर्भिसमा हुन सक्छन्। यी फाइदाहरू हुन सक्छन् भन्ने हिसाबले त्यो कुन हुन सक्छ त भने चाहिँ हामीले कोअपरेटिभहरूलाई आइडेन्टिफाई गर्यौँ र कोअपरेटिभहरू क्यापेसिटी बिल्डिङ गरेर उनीहरूलाई चाहिँ कम्पनीसँग लिङ्केज गर्ने प्रयास गर्यौँ। त्यो भएपछि 100-150 वटा चाहिँ पर्सपेक्टिभबाट हुँदाखेरि प्राइभेट सेक्टरलाई पनि एउटा बिजनेस भोल्युमको हिसाबले सजिलो हुन्छ भन्ने हिसाबले। अनि त्यसमा पनि कोअपरेटिभ ब्याङ्क र चाहिँ हाम्रो प्राइभेट सेक्टर कम्पनीजलाई चाहिँ ट्राइपार्टी एग्रिमेन्ट गरेर एक किसिमको उहाँहरूको पैसा पनि ब्याङ्कले थ्रु डाइरेक्टली प्राइभेट सेक्टरलाई दिने, इन्स्टल प्राइभेट कम्पनीले गर्ने, त्यस्तो किसिमले मिलाएको थियौँ। र केही किसिमको प्रब्लम आयो भने चाहिँ त्यो कोअपरेटिभकै केही मान्छेहरूलाई चाहिँ ट्रेन गरेर जुन ट्रबल सुटिङका क्विक फिक्स टाइपका चाहिँ उहाँहरूले गर्ने भनेर चाहिँ गरेका थियौँ। त्यो कारणले हामीले अलिकति ब्रोड टर्ममा चाहिँ सोच्नुपर्छ। एक अर्को फाइनेन्सिङमा मैले प्रब्लम देखिराखेको भनेदेखि जुन प्रोजेक्ट हामीले चाहिँ गरिराखेका छौँ पर्टिकुलरली मिनी ग्रिडहरू त्यो फाइनेन्सियली सस्टेनेबल छैन। त्यसलाई चाहिँ हामीले फाइनेन्सियल सस्टेनेबल बनाउन सकेका छैनौँ, किनभने ग्रान्ट भएपछि त्यो जस्ट हामीले त्यसमा चाहिँ के भने इनर्जी फाइनेन्सिङ इनर्जी एक्सेसको रूपमा त मात्र सोचेका छौँ, त्यसको ओभरअल प्रोडक्टिभ युजमा हामीले फोकस गरेका छैनौँ, त्यसको अपरेसन एन्ड म्यानेजमेन्टमा हामीले फोकस गरेका छैनौँ, हामीले चाहिँ त्यसको रेभेन्यू जेनेरेसन ट्यारिफ स्ट्रक्चरमा गरेका छौँ। त्यो कारणले अहिले तपाईँहरू सबैलाई मलाई भन्दा बढी थाहा छ यो माइक्रो हाइड्रोमा कम्युनिटी बेसमा त्यति हामीले गरेको स्टडीले पनि प्रदेश 1 र सुदूरपश्चिममा गरेको जुन हाम्रो माइक्रो हाइड्रो एसोसिएसनले गरेको स्टडी छ त्यसले पनि क्लियरली कुन माइक्रो हाइड्रोको स्ट्याटस कुन छ, वेल मेन्टेन त इट्स लेस देन 1% मात्रै छ भने चाहिँ त्यस्तो किसिमको अवस्था चाहिँ छ हैन। अब इनर्जी एक्सेसमा फोकस गर्यौँ, प्रोडक्टिभ युजमा हामीले फोकस गरेनौँ। र अर्को चाहिँ हामीले कमर्सियल एस्पेक्टलाई बिर्स्यौँ र प्रोजेक्ट इन्स्टल गर्ने, इनर्जी एक्सेस दिने, त्यसपछि हामी बिर्स्यौँ र बिग्रिँदाखेरि बिग्रिँदै गयो। त्यो एउटा चाहिँ छ। र प्राइभेट सेक्टरले मैले अघि भने अलिकति ब्रोड भएर अब सोच्नुपर्छ, अब पोर्टफोलियो डाइभर्सिफाईतिर जानुपर्छ। हिजो हामी सुरुमा एउटा ग्रान्टमा बसेर सब्सिडीमा बसेर मार्केटलाई
अलिकति रिस्क मिटिगेट गरेर अगाडि आएका थियौँ भने अब त्यसबाट चाहिँ फरक ढङ्गले सोचेर इनर्जी एक्सेसलाई चाहिँ अलिकति प्रोडक्टिभ युज अथवा चाहिँ कमर्सियल एस्पेक्टमा चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने जरुरी छ। किनभने अब बिस्तारै सेक्टर त सेचुरेसन गइरहेको छ, त्यो सेचुरेसन पछि पनि हामीले कसरी इनोभेसन ल्याउने भन्ने कुरामा चाहिँ हामीले सोच्न चाहिँ जरुरी छ हैन। र त्यस गर्नलाई अलिकति नयाँ बिजनेस एप्रोचहरू हेर्नु पर्यो र अब इन्स्टलेसन भन्दा पनि युटिलिटी मोडलमा हामी जानुपर्छ कि अब लोकल गभर्मेन्टहरू भएको कारणले लोकल गभर्मेन्टसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ कि यी चिजहरू फाइनेन्सिङलाई चाहिँ कन्स्टेन्ट भएको छ। किनभनेदेखि म पहिला ब्याङ्कमा पनि काम गरेको, पछि क्लिन एनर्जी ब्याङ्क इस्टाब्लिस गर्न पनि विन्डरबाट काम गरेर धेरै ब्याङ्कसँग अहिले पनि ब्याङ्कसँगै काम गरिरहेको छु। ब्याङ्कहरूले चाहिँ सेक्टरलाई त्यति पोजिटिभली हेरेको अवस्था छैन। अब फोरममा चाहिँ भन्न तर इन्फर्मल डिस्कसन र म ब्याङ्कमै काम गरेको कारणले उनीहरू त्यति कम्फोर्ट जोनमा चाहिँ छैन। जस्ट फर इक्जाम्पल म दिन्छु यहाँलाई, मैले अस्ति चाहिँ भनिनँ जस्तो हामीले ग्रिड कनेक्सन गरेको सौर्यभूमि जुन छ फर्स्ट माइक्रो हाइड्रो, त्यो अहिले बाहिरबाट हेर्दा ग्रिड कनेक्टेड भयो, उसलाई चाहिँ आइरहेको छ पैसा भन्दा अगाडि देखिन्छ, तर एक्चुअली भित्री ब्याङ्कसँग बस्दाखेरि त्यो क्रिटिकल स्टेजमा छ। यो लोन कुनै पनि बेला उनीहरूको ब्याड लोनमा गएर चाहिँ हुन सक्छ। किनभनेदेखि अहिले आएको जुन किसिमको जुन त्यो इनर्जी बेचेर आएको पैसालाई चाहिँ मिट हुने गरिकन उहाँहरूले चाहिँ त्यो इन्स्टलमेन्ट र रिस्ट्रक्चरिङ गर्नुभएको छ। अब कदम कदाचित भोलि केही भयो भने यो चाहिँ एकदमै फेलियर हुन्छ, जुन चाहिँ सेक्टरलाई सेटब्याक हुन्छ। त्यो कारणले यस्ता चिजहरूमा चाहिँ ब्याङ्कको पर्सपेक्टिभ चाहिँ सधैँ उहाँहरूले तपाईँले इन्टरेक्ट गर्दा सुन्नु भयो होला, अलिक स्मार्ट सब्सिडी चाहिँ आफू सेक्योर हुनु खोजे, त्यो स्वाभाविक हो। त्यो जम्मै ब्याङ्कले दिने पैसा पनि हामीकै डिपोजिटरको पैसा हो होइन। अब यो फाइनेन्सिङलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ हामीले के गर्नु पर्छ भनेदेखि पहिलो त प्रोजेक्टलाई फाइनेन्सियली भाएबल बनाएर चाहिँ लिएर जानु पर्यो। त्यो फाइनेन्सिङलाई भाएबल बनाउनलाई चाहिँ विभिन्न अप्सन्सहरू हुन सक्छन् होइन। अब फिजिबलै नहुने प्रोजेक्टलाई पनि पुस गरेर गराउनु त भयो, सेटब्याक हुन जान्छ। अब त्यसका अपरेसन म्यानेजमेन्टका कुराहरू छन्। त्यही भएर हामी अहिले जिआइजेड रेरा प्रोग्रामले के गरिरहेको छ भनेदेखि जुन आरइआरएले सुरु गरेको एमएसपी एज अ इन्टरप्राइजको रूपमा चाहिँ हामीले गऱ्यौँ, त्यसलाई सस्टेन बनाउँदै लिएर प्रयास गरेका छौँ। उसको ट्रेनिङ गर्ने, उसको चाहिँ सिस्टमहरू डेभलप गरिदिने, सफ्टवेयर बिलिङ यस्ता चिजहरू गरिरहेको छौँ जुन एक दुईवटा गुड रिजल्ट्सहरू आउन थालेका छन्। त्यस्तै जिआइजेडको अर्को एन्डेप प्रोग्रामले एडभान्स मिटरिङ गरेर जुन ट्यारिफ स्ट्रक्चर बनाएर कलेक्सन गर्ने काम गरिरहेका छन्। त्यसले पनि एक किसिमको रेभिन्यूमा राम्रोसँग अन टाइम कलेक्सन र रेभिन्यू जेनेरेसनमा इन्क्रिज भएको पनि देखिन्छ होइन। र अनलाइन मोनिटरिङ सिस्टम पनि हामीले गरिराखेका छौँ धेरै माइक्रो हाइड्रो भने चाहिँ यी चिजहरूले गर्दाखेरि एउटा फाइनेन्सिङ गर्नलाई चाहिँ सजिलो हुन्छ होइन। त्यो साथसाथै हामीले चाहिँ अर्को यो बिजनेस बिडिएसपिओ भन्छौँ, जुन बिजनेस डेभलपमेन्ट प्रोडक्ट युजहरू आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ जुन माइक्रो हाइड्रोको चाहिँ त्यसको चाहिँ प्लान्ट लोड फ्याक्टर बढाइदिने, जसले गर्दा इन्कम बढ्छ, यस्ता चिजहरू चाहिँ गर्नु पर्यो। अब फाइनेन्सिङको अर्को एस्पेक्टमा त्यहाँ रिस्कहरू जो डेफिनेटली छ, रिस्क डिफ्रेन्ट स्टेक होल्डरमा चाहिँ सेयर हुनु पर्यो, रिस्क आइडेन्टिफाई गरेर मिटिगेसन पनि गरिदिनु पर्यो होइन। अब कति ठाउँमा चाहिँ फाइनेन्सियल सपोर्ट चाहिएला, जस्तो अघि यहाँहरूले भन्नुभयो डिफ्रेन्ट कम्पोनेन्ट छ फाइनेन्सिङमा होइन। एउटा इक्विटी फाइनेन्सिङ होला, अर्को लोन कम्पोनेन्ट होला, अर्को ग्रान्ट होला। अब अहिले हामीले बसेर हेर्दाखेरि 100% हामी ग्रान्ट फी फ्री भइसक्ने अवस्था छैन, त्यो केही समय रहन्छ। तर त्यो अवस्थामा हामीले चाहिँ फाइनेन्सिङलाई चाहिँ मजबुत गरेर लाने हो भने कसरी लानुपर्छ भनेर एक त ब्याङ्कको पर्सपेक्टिभबाट सोच्नु पर्यो होइन, र त्यसमा डोनरले के गर्न सक्छ भनेर सोच्नु पर्यो। अब डोनरको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ हामीले र अर्को तपाईँलाई पनि थाहा छ एनआइपी प्रोग्राम चाहिँ हामीले रिभल्भिङ फन्ड इस्टाब्लिस गऱ्यौँ हाम्रो एनएमई ब्याङ्कमा। त्यो इस्टाब्लिस गर्नुको मुख्य उद्देश्य के थियो भने हामीले काम गर्ने प्रदेश 1 र सुदूरपश्चिममा त्यो फाइनेन्सिङ चाहिँ एभाइलेबल होस्, प्राइभेट सेक्टरलाई होस्, कन्ज्युमरलाई होस्, कोअपरेटिभलाई होस् भन्ने हिसाबले अहिले पनि हामी त्यहाँ कोअपरेटिभहरूलाई ट्रेन गरिकन लोकल गभर्मेन्टको जुन पालिकाभित्र त त्यही कोअपरेटिभहरूले काम गर्ने हो, त्यो कोअपरेटिभहरूसँग पनि काम गरिरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ अब अलिकति ठुलो एमएफआइजहरूसँग पनि हामीले काम गरिरहेका छौँ, क्यापेसिटी बिल्डिङ उनीहरूलाई अगाडि बढाउने हिसाबले भने त्यस्ता चिजहरू चाहिँ हामीले गरिरहेका छौँ। डोनरको पर्सपेक्टिभ के छ भने अब बिस्तारै
सब्सिडी रिजिमबाट अलिकति कमर्सियल एप्रोचमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो यो अहिले सेकेन्ड फेजमा छौँ। सेकेन्ड फेजमा चाहिँ हाम्रो एउटा कम्पोनेन्टै छ। त्यो कम्पोनेन्टमा चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराएर प्राइभेट सेक्टर न्यू बिजनेस मोडलहरू, एप्रोचहरू, इनोभेटिभ आइडियाहरू लिएर कसरी अगाडि बढ्ने, त्यसको लागि चाहिँ फाइनेन्सिङ चाहियो भने हाम्रो रिभल्भिङ फन्ड पनि छ, अथवा तपाईँको आफ्नै अरू हुनसक्छ। यो रिभल्भिङ फन्डबाट यहाँले प्राइभेट सेक्टरलाई चाहिने कुनै पनि इनर्जी फाइनेन्सिङको प्रोजेक्ट हुनसक्छ होइन, त्यसलाई चाहिँ एभाइलेबल हुनसक्छ। अब त्यो डिफ्रेन्ट टर्म्स एन्ड कन्डिसन हामीले राखेका छौँ, ब्याङ्कले आफ्नो खुसी नगरोस् भनेर। त्यो कुनै किसिमको त्यस्तो चाहिँ एकदम पोटेन्सियल राम्रो प्रपोजल आयो भने केस टु केस बेसिस बसेर हामीले त्यो प्राइभेट सेक्टरलाई फेसिलिटेट गर्ने काम चाहिँ हामीले गर्न सक्छौँ त्यसबाट होइन। अब मैले अघि भने अब बिस्तारै हामीले चाहिँ अलिकति मार्केट चाहिँ ग्रेजुएट गर्नु पर्यो, सेक्टरबाट मार्केटमा जानु पर्यो। फाइनेन्सिङमा अगाडि बढाउनलाई चाहिँ अब च्यालेन्ज फन्डको पनि अवधारणाहरू बन्दैछ, डकुमेन्टहरू। अब त्यही च्यालेन्ज फन्डको लागि चाहिँ त्यसका डिफ्रेन्ट विन्डोजहरू छन् फाइनेन्सिङ गर्ने। त्यो फाइनेन्सिङ विन्डोमा मध्ये दुईवटा विन्डोमा चाहिँ फेरि हामीले काम गरिरहेका छौँ। एउटा चाहिँ रिभर्स अक्सन गरेर स्मल स्केल हाउस होल्ड टेक्नोलोजीलाई चाहिँ गाउँपालिकाले कसरी प्रोक्योर गर्ने, अर्को चाहिँ जुन त्यो मिनी ग्रिड टाइपको ठुलो प्रोजेक्ट्सहरूलाई पनि फेसिलिटेट गर्ने हिसाबले त्यसको चाहिँ मेकानिजम के हुनुपर्छ भनेर त्यसलाई सपोर्ट गर्ने हिसाबले चाहिँ एपिसीलाई पनि त्यो काम लाग्न सक्छ, प्रोभिन्सियल गभर्मेन्टलाई पनि काम लाग्न सक्छ र चाहिँ हाम्रो लोकल गभर्मेन्टलाई काम गर्छ। तर त्यो दुईटै एप्रोच, च्यालेन्ज फन्ड आफै पनि प्राइभेट सेक्टरलाई नै अगाडि बढाउने हिसाबले आएको छ। अब त्यसमा थोरै बहुत अझ सल्लाह गर्नुपर्ने, मिलाउनु पर्ने होला। तर हामीले पनि त्यो बनाएको दुईटा मेकानिजमले प्राइभेट सेक्टर नै अगाडि आउनुपर्छ र प्राइभेट सेक्टरले यसलाई यो अपर्च्युनिटीलाई लिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई डिजाइन गरेका छौँ होइन। अब ओभरअल जिआइजेडको पर्सपेक्टिभबाट चाहिँ मैले अघि गणेश सर र चाहिँ हाम्रो विश्वभूषणजीले भनेको कति पोइन्टलाई चाहिँ मैले कभर गरेँ जस्तो लाग्छ होइन। अब मेन रूपमा चाहिँ यो जुन भएका कमी कमजोरीहरूलाई हटाएर त्यसलाई चाहिँ सबै सेक्टरको चाहिँ रिस्क मिटिगेट गरेर सबैलाई विन विन सिचुएसन बनाएर हामीले कसरी अगाडि जान सकिन्छ भन्ने हिसाबले चाहिँ मैले देखेको छु र मैले अलमोस्ट सबै कभर गर्न चाहिँ खोजेँ। तर अब अरू कुनै क्वेसन्सहरू छन् भने आई वुड बी ह्याप्पी टु रेस्पोन्ड दोज क्वेसन्स। धन्यवाद विनोद सर, एकदम छोटोमा यहाँले धेरै कुराहरू बताइदिनु भयो। म यसलाई ढिलो नगरिकन क्वेसन गर्नको लागि चाहिँ सुवर्ण कपाली सर, अजमेरी विकास फाउन्डेसन। धन्यवाद गुणराज सर। विनोदजीको एकदमै थट प्रोभोकिङ यो कुरा सुन्न पाइयो। वास्तवमा उहाँले अहिलेको रियालिटीलाई सर्लङ्ग पारिदिनु भएको छ। अब मलाई चाहिँ नि यसमा थप्न मन लागेको मात्रै हो, उहाँकोमा थप्न मात्रै मन लागेको। जस्तो यो प्राइभेट सेक्टर भनेर हामीसँग जुन प्लेयरहरू छन् नि, तिनीहरू पनि यो जुन मार्केटको जुन यो सेगमेन्टेसनको क्रममा कतातिर छन् भन्ने चाहिँ नि र त्यसले पनि यो फाइनेन्सिङको निड र च्यालेन्जहरूलाई चाहिँ नि असर गर्छ जस्तो लाग्छ। जस्तो एउटा क्लियरली हामीले बारम्बार यो छलफलमा आइ नै सकेको छ कि यो इनर्जी एक्सेसको पाटोलाई मात्रै बढी फोकस गर्नुपर्ने प्रोजेक्टहरू, एरियाहरू, कन्ज्युमरहरू र जनताहरू एउटा छन् भने अर्कोतिर हामीले यसलाई कमर्सियल्ली अगाडि लान सक्ने सम्भावना भएका चाहिँ नि प्रोजेक्ट हुन सक्ने एरियाहरू पनि अहिलेको स्थितिमा हामीले देख्न थालेका छौँ। त्यो हुनुपर्छ भन्ने नै हाम्रो मान्यता हो। यसलाई चाहिँ नि मार्केट बेस्ड मार्केटिङ के अरे मार्केटेबल बनाउने हो भन्ने त्यो भनिरहेको अवस्थामा डेफिनेटली यो जहाँ इनर्जी एक्सेसको मात्रै हामीले चाहिँ बढी ध्यान दिनुपर्ने छ। तिनीहरू अब राज्यको तहमै ध्यान दिनुपर्ने समुदाय र सेगमेन्ट हो। त्यहाँ डेफिनेटली सब्सिडीको महत्त्व बढी हुने भयो। तर यहाँ एउटा प्रब्लम चाहिँ के हो भन्दाखेरि यो सब्सिडी चाहिँ टार्गेटेड नभइकन यो ब्ल्याङ्केट जस्तो किसिमले आउँदाखेरि यो जहाँनिर कमर्सियल्ली जान सकिनेछ त्यहाँ पनि यसले चाहिँ प्रभाव पार्यो कि यो सब्सिडीलाई चाहिँ एकदमै टार्गेटेड गरेर
अब एउटा हाम्रो कन्ट्रीको कन्डिसन 20-25% चाहिँ नि बिलो पोभर्टी भन्नु हो, एकचोटि त 15% पनि भन्न थालिसकेका थियौँ। तिनीहरूलाई टार्गेट गरेर ल 100% छुटमा दिए पनि ल त्यो ल भनौँ न एउटा अवस्था होला। तर त्योभन्दा बाहेकको यो सब्सिडीको यो हाम्रो जुन यसरी जसरी गरिरहेका छौँ त्यसले अरू मार्केटलाई पनि असर गरिरहेको छ। 10,000वटा चाहिँ नि फर इक्जाम्पल चुलोमा चाहिँ सब्सिडी छ 1 वर्षमा भनिदिन्छ, फलानु टार्गेटेडलाई भनिदिँदैन, अनि देशभरिको गाउँपालिका र नगरपालिकामा चाहिँ निवेदनको उयोहरू थुप्रिएको हामीले देखियो। त्यो भनेको मतलब चाहिँ नि त्यो ठाउँमा मार्केट अब भएन, प्राइभेट सेक्टर त्यो ठाउँमा जान सक्दैन हैन। र अब म चाहिँ नि यो कमर्सियली भाइबल हुने पाटोमा फोकस गर्छु, जहाँ चाहिँ प्राइभेट सेक्टरले आफूले रिस्क लिएर फन्ड मोबिलाइज गर्नु पर्यो, इक्विटी चाहियो, अनि यो लोन चाहिने अवस्थामा चाहिँ नि यी यावत कुराहरू चाहिँ नि हामीले गर्नु पर्यो। अब त्यसमा मलाई चाहिँ नि एउटा के भन्नु मन लागिरहेको छ भने यो केही समयदेखि यो चर्चामा पनि रहेको छ, एउटा यो प्राइभेट सेक्टरहरू जो आफ्नो ठाउँबाट चाहिँ नि यो प्रोजेक्ट गर्छौँ त्यो प्रोजेक्ट गर्छौँ भनेर आउनेहरू धेरै यसो कमजोर नै देखिन्छन्। विभिन्न मानेमा एउटा टेक्निकल आइडियाको नलेजको मानेमा पनि, फाइनेन्सियली पनि अलिकति पुँजी हुन्छ, अनि धेरै पुँजी चाहिँ नि एउटा पार्ट चाहिँ सब्सिडीबाट, एउटा चाहिँ नि अलिकति अब बैङ्कबाट जे पनि ऋण लिनै पर्ने अवस्था हुन्छ भनेर मानसिकता लिएर आएको हुन्छ। त्यो अवस्थालाई चाहिँ नि चिर्दै उहाँहरूको त्यो सक्रियता नै हो, उहाँहरूले चाहिँ नि अलिकति भए पनि पैसा लगानी गर्नु राम्रै हो। एउटा यो अलि ठुलो लेभलमा सायद काठमाडौँबाटै सुरु हुनसक्छ, एउटा चाहिँ नि इन्भेस्ट यो आरई इन्भेस्टमेन्ट कम्पनीको कन्सेप्टहरू अब इन्ट्रोड्युस हुनुपर्ने हो कि हाम्रो मार्केटमा भन्ने चाहिँ मलाई लाग्छ। जसले चाहिँ नि एउटा पुल अफ प्रोजेक्ट बनाउँछ, जस्तो विभिन्न ठाउँमा चाहिँ नि सम्भावित प्रोजेक्टहरू चाहिँ नि प्राइभेट सेक्टरहरू उसँग लिङ्कमा आउँछ र उनीहरूले चाहिँ जोइन्ट भेन्चरको रूपमा चाहिँ नि यसलाई अगाडि लानु चाहिँ नि सक्रिय अवस्था चाहिँ नि एउटा अबको मार्केटमा त्यो आउँछ कि। अब त्यस्तो कम्पनीहरू एउटाबाट सुरु गरौँ, काठमाडौँ पनि त्यस्तो यो हुने भयो भने 2-3 आउलान् हैन, त्यसलाई पनि ओपन नै गर्नुपर्छ हामीले। र उनीहरूसँग चाहिँ नि के हो भन्दाखेरि अब उनीहरूको त्यो जोइन्ट भेन्चर गर्ने विभिन्न मोडालिटी होलान्, सर्टेन इयरसम्म चाहिँ नि त्यो कम्पनीको चाहिँ नि लगानी र प्रफिटमा सेयरिङ गर्ने एउटा कानुनी प्रक्रियाहरू जुन छन् त्यो एउटा बेग्लै एक्सप्लोर गर्न र सम्भावित ठाउँहरू हो। तर के भन्दाखेरि एउटा लोकल ठाउँको प्राइभेट इन्भेस्टर जोसँग चाहिँ नि केही पुँजी छ गरौँ भन्ने ठुलो आँट छ, त्यसले मार्केट देखाएको छ, तर ऊ एक्लै गर्न सक्दैन। अनि एउटा काठमाडौँमा अथवा चाहिँ काठमाडौँ भनिरहेँ मैले अहिले, यहाँ चाहिँ नि इन्भेस्टरहरू जो चाहिँ नि इन टर्म्स अफ नलेज पनि यो सेक्टरको अलिक बढी भएको मान्छेहरू नै हुन्छन् त्यसमा। र अनि त्यो पनि कम्पनी हुँदाखेरि बैङ्कहरूले लोन दिन पनि एउटा चाहिँ नि होइन एउटा सेक्युरिटीको एउटा चाहिँ फिलिङ पनि अलिक बढी हुन्छ। र यो अब यसलाई मैले डेभलपमेन्ट सेक्टरको इन्भेस्टमेन्टसँग जोड्दाखेरि त्यस्तो खालको इन्भेस्टमेन्ट कम्पनीलाई चाहिँ नि लगानी गरेर हेर्दा के हुन्छ एज अ पाइलटिङ होइन। अनि त्यो कम्पनी पनि त्यहाँ होमिनु भनेको चाहिँ त्यो सम्बन्धित प्रोजेक्ट चाहिँ नि अलिक बढी नै फिजिबल छ है इन टर्म्स अफ चाहिँ तपाईँको इन्भेस्टमेन्ट र रिटर्न भन्ने चाहिँ बुझ्नुपर्छ क्या हामी। अब यसलाई बिस्तारै अब यतातिर पनि पाइला चाल्नुपर्ने हो कि, जसले गर्दाखेरि यो इन्भेस्टमेन्ट र फाइनेन्सिङको लाई चाहिँ नि हेर्ने हाम्रो पर्सपेक्टिभमा अलिक चेन्ज नै आउनुपर्छ भन्ने चाहिँ मेरो एउटा धारणा रहेको छ। यति भने टाइम छोटो छ। धन्यवाद। धन्यवाद सुवर्ण सर, उहाँले एकदमै राम्रो यो अनौठो बेस्ट इनोभेटिभ इन्भेस्टमेन्ट मोडल जस्तो लाग्यो मलाई चाहिँ, जसले गर्दाखेरि दूरदराजको मान्छेले जहाँ रिन्युएबल इनर्जीको सम्भावना छ त्यो ठाउँमा इन्भेस्टमेन्ट गर्नको लागि उनलाई पुरै हिम्मत नभइसकेको अवस्थामा र ब्याङ्कले पनि अहिले डोल्पा हुम्ला जुम्ला जस्तो ठाउँहरूमा चाहिँ डाइरेक्ट एक्सेस पुर्याउन नसकेको, रिस्क लिन नसकेको अवस्थामा काठमाडौँमा रहेको कम्पनी जो एउटा रिनाउन्ड छ, कुशल गुरुङ जस्तो भनौँ न, अथवा जस्तो अलिकति मार्केटमा नाम कमाइसकेको, ब्याङ्कले पताइसकेको कम्पनीले डोल्पा हुम्ला जुम्लाको कम्पनीसँग मिलेर काम गर्नको लागि एउटा वातावरण बन्न सक्छ। त्यो हिसाबले एउटा इन्भेस्टमेन्ट यो आरई इन्भेस्टमेन्ट कम्पनीकै तरिकाले हामी जाँदाखेरि अहिले जुन एनएमबी ब्याङ्कमा हामीले पैसा राखेका छौँ, सिरिफ मार्फत राखेका छौँ, त्यही पैसा डाइरेक्ट त्यहाँ खाता त त्यहीँ खोल्ने ब्याङ्किङ सिस्टमबाटै जाने, तर कम्पनीले एउटा इनोभेटिभ प्रपोजलहरू जुन आरईआरएमा बुझायो अथवा कुनै डेभलपमेन्ट अर्गनाइजेसनमा बुझायो भने त्यसरी हामीले काम गर्ने
मोडल बनाउँदा अझ बढी इनोभेटिभ हुन्थ्यो कि अहिले त ब्याङ्कले नै एक्सेस गर्न जाने उसलाई नलेज पनि छैन उसलाई रिस्क पनि छैन उसको त्यो कभर गरेको ब्याङ्कको त त्यो प्रायोरिटी पनि होइन त्यो हिसाबले गर्दाखेरि अलिकति कमजोरी भएको कि त्यसमा नपुगेको कि भन्ने मेरो थप क्वेसनको पनि एन्सर दिनु होला विनोद सर यही बेला मेरो कुरा थपौँ थपौँ हाम्रो विनोद सर हजुर मैले चाहिँ के थप्नु मैले त्यहाँ च्याट बक्समा लेखेको थिएँ सरको रेरा प्रोग्राम एरियामा चाहिँ इन्स्टलमेन्ट बेसिसमा चाहिँ यो बायोमास स्टोभहरू बाँडिरहेछ भन्ने मैले कुरा सुनेको थिएँ त्यसोमा त्यसको थोरै केही जानकारी पनि पाउनु सर यही बेला ल अब खास नि अब यो इन्भेस्टमेन्ट कम्पनीको आइडिया राम्रो हो हैन अब यसले चाहिँ एउटा रेपुटेड कम्पनीले इस्टाब्लिस गरेर अरू अलिकति रिमोट एरिया कम्पनीसँग कोलाबोरेसन गरेर चाहिँ गर्ने चाहिँ हो तर यो बाटो अब मेरो आफ्नोबाट अब पहिलो त त्यसलाई इन्भेस्टमेन्ट जुटाउनु पर्यो अब त्यो कम्पनीको स्ट्याटस ब्याङ्कले फाइनेन्सिङ गर्ने कसरी गर्छ अब त्यस्तो प्रोजेक्टमा फेरि अब मेरो विचारमा डोनरहरूको इन्भल्भमेन्ट पाइलट बेसिसमा त हुन सक्छ हैन तर अब हाम्रो जेआइजेडको रेरा प्रोग्राम चाहिँ टेक्निकल सपोर्ट भएको कारणले फाइनेन्सियल सपोर्टको अपर्च्युनिटी चाहिँ एकदमै कम छ हैन त्यो कारणले त्यसरी जान्छ जस्तो त मलाई लाग्दैन अब सिरेफको हिसाबले हेर्ने हो भने सिरेफले गर्न नसकिन्छ होइन तर अब सिरेफको मेकानिजम अहिले बनिराखेको छ र सिरेफको बन्ने यसले कसरी जान्छ भन्ने कुरामा तपाईँ हामी अझ क्लियर भइसकेका छैनौँ र डोनर कम्युनिटीमा पनि एक किसिमको कन्फ्युजनको स्थिति छ किनभनेदेखि एकचोटि चाहिँ अब च्यालेन्ज फन्ड लिएर गयो मन्त्रालयमा च्यालेन्ज फन्डको चाहिँ जुन डकुमेन्ट चाहिँ पास भएन लिगल ग्राउन्डमा होइन त्यो अब छुट्टै फन्ड क्रिएट गर्न मिल्दैन भन्ने हिसाबले अब त्यसलाई फेरि सिरेफभित्र ल्याउने भन्ने हिसाबले गयो भने चाहिँ अब सिरेफ डोनर कम्युनिटीले डेभलपमेन्ट पार्टनरले सिरेफ जुन किसिमले इस्टाब्लिस गर्न खोज्या हो त्यो मर्म चाहिँ अब कता कता चाहिँ ऊ भएर गइराखेको छ भनेपछि अब फेरि सिरेफको अब जुन डोनरकोमा सुन्ने मैले कुरा अब जस्तो सिरेफको चाहिँ गभर्निङ बडी को हुने जुन आर्मलेन्थको हिसाब गर्छौँ होइन अब त्यस्ता चिजहरूमा चाहिँ अलिकति अझ पनि अन्यल भएको कारणले यो मेटलाइज हुन अलिकति टाइम लाग्छ कि त्यो हाम्रो नहुने भन्दा पनि लामो बाटो हो कि तर अब यो एउटा पार्टमा पनि हामीले अगाडि बढाउन सक्छौँ प्यारलली साथसाथै अरू जुन प्रोजेक्ट बेसमा गर्ने प्राइभेट सेक्टर इन्भल्भमेन्ट गरेर गर्ने चिजहरूमा चाहिँ त्यसलाई प्यारलली अगाडि बढाउँदाखेरि हामी एउटै बाटो मात्र हिँड्नु जरुरी छैन अरू भइरहेका चिजहरूलाई न्यू बिजनेस एप्रोचबाट मेकानिजमबाट गयौँ भने मार्केट पनि अगाडि बढ्दै जान्छ हामी सिक्दै पनि जान्छौँ एउटै बाटो नगरौँ रिस्की हुन्छ भन्ने चाहिँ मेरो यो हो होइन जुन अहिले हस्तजीले सोध्नु भएको जस्तो लाग्यो रेरा टेक्निकल सपोर्ट प्रोग्राम भएको कारणले हामीले कुनै पनि टेक्नोलोजी बाँड्दैनौँ त्यसमा न सब्सिडी पनि थप्दैनौँ कति एपिसीकी सब्सिडी जति पनि कम्पनीहरूले गरेको छ सबै चाहिँ जुनै पनि टेक्नोलोजी होस् त्यो चाहिँ कि त एपिसीको सब्सिडी छ कि त लोकल गभर्मेन्टको सब्सिडी अब त्यसमा लोकल गभर्मेन्टलाई र प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ हामीले टेक्निकल सपोर्ट दिने फेसिलिटेट गर्ने उनीहरूको बिड डकुमेन्ट बनाइदिने क्वालिटी कन्ट्रोल गर्ने उनीहरूलाई क्यापेसिटी बिल्डिङ गर्ने काम चाहिँ गरेका छौँ होइन र सबै जति जे जुनसुकै टेक्नोलोजी गाउँपालिकामा बाँडेको छ त्यो सबै गाउँपालिका अथवा चाहिँ प्रोभिन्सियल गभर्मेन्टले उसको आफ्नो पालिकाभित्र चाहिँ उसको आफ्नो कन्डिसनल ग्रान्टबाट चाहिँ गरेका छ तर अब एउटा खुसी खबर के छ भनेदेखि हामीले काम गरेर गाउँपालिकाहरूसँग यो 3 वर्षको दौरानमा हामीले उहाँहरूलाई के चाहिँ सिकाउन सफल भयो आजको यो जस्ट रिसेन्ट 2 हप्ता अगाडि कुरा कोभिडको केसमा सारा थप्प भएको बेलामा पनि उहाँहरूले काम गरेर बिड निकालेर कम्पनीहरूलाई अवार्ड गर्नुभयो के कसैले सोलर सिस्टम राखे कसैले चाहिँ यो स्ट्रिट लाइटको चाहिँ कामहरू गरे हैन यस्ता चिजहरू चाहिँ कोभिडको बेलामा पनि उहाँहरूले आफैले चाहिँ गर्नु तर हाम्रो साथीहरूले त्यो बीचमा भर्चुअली पनि सपोर्ट गर्नुभयो तर उनीहरू आफै यो गर्न थालेका छन् हैन अब प्राइभेट सेक्टरले चाहिँ हेर्दाखेरि बिजनेस चाहिँ अब लोकल गभर्मेन्टसँग कसरी समन्वय गरेर जाने भन्ने कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मैले रेराको हिसाबले पनि र अहिलेको हाम्रो चेन्ज कन्टेक्स्ट फेडरल कन्टेक्स्टमा पनि त्यो अपर्च्युनिटी चाहिँ त्यहाँ देख्छु हैन अब त्यो बीचमा चाहिँ आज हामीले काम गरिरहेको ठाउँमा चाहिँ
प्लेयरको रूपमा चाहिँ हामी गर्न फेसिलिटेट गर्न चाहिँ हामी तयार छौँ। र हिजोको दिनमा हामीलाई धेरै ब्लेम पनि भयो। फर्स्ट फेजमा प्रदेश 1 मा 8 वटा र सुदूरपश्चिममा 6 वटा लिएर 14 वटा मात्रै काम गर्यो भन्नु। तर त्यो चाहिँ फर्स्ट फेज प्रोग्राम भएको कारणले पाइलटको रूपमा हामीले गरेका थियौँ हैन। अबको दिनमा चाहिँ अब सेकेन्ड फेजमा चाहिँ हामी स्केल अप गरेर सकेसम्म बढी से बढीमा पुग्ने चाहिँ प्रयास गर्दैछौँ। त्यसको अर्थ भनेको मार्केट क्रिएट गर्ने हो र प्राइभेट सेक्टरको मार्केट क्रिएट गरिदिएपछि त्यहाँ उहाँहरूलाई बुझाइदिइसकेपछि प्राइभेट सेक्टर जान सक्छन्। तर अहिले पनि धेरै कम्पनीहरूले चाहिँ उहाँहरूले गरेकै बिड अनुसार चाहिँ काम गरिरहेको छ। जहाँसम्म लाग्छ मैले हर्षजीको रेस्पोन्स र तपाईँहरूको अहिले आएको सुमनजी र गुरुजीको रेस्पोन्स गरेँ जस्तो लाग्छ। भएन भने भन्नु होला फेरि। अब भयो कि भएन हाम्रो प्रकाश सुवेदीज्यू हजुर हजुर थप्नु होला। परिकन अध्यक्षज्यूलाई नमस्ते। सम्पूर्ण सदस्य सहभागी मित्रहरूलाई पनि नेपाल बागेस प्रवर्धन सङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। रिन्युएबल इनर्जी फिल्डमा यो जुन एउटा छलफल चलिरहेछ त्यो वास्तवमा अहिले हामी यो लगानी सम्बन्धी केही कुराहरू सुन्ने मौका पायौँ। यसमा हुँदै नहुनुभन्दा केही यस सेक्टरमा केही चिजहरू भएको रहेछ भन्ने हामीले ज्ञान पायौँ। यसमा 2-3टा चिजहरू अलिकति ग्याप छ। जो डोनरहरू लगायत जो यो माइक्रो क्रेडिट फन्डमा लगायत डेभलपरहरू आउनुहुन्छ, यो अलिकति उहाँहरूले पोलिसी बनाउँदा हाम्रो माटो सुहाउँदो निजी क्षेत्रले काम गर्न सुहाउँदो भन्दा पनि कपी पेस्ट रूपमा कुन देशमा के मोडालिटी छ कसरी जाने भन्ने मोडालिटीमा बढी गएको देखियो। हाम्रो योभन्दा अगाडिको दिनहरूको प्रेजेन्टेसनमा नि हामी त्यही पायौँ। कति चिजहरू क वर्गको ब्याङ्कलाई दिने, क वर्गको ब्याङ्कको आफ्नै राष्ट्र ब्याङ्कको निर्देशन मान्नुपर्ने हुन्छ। त्यो ग्रामीण लेभलमा उहाँहरू जानै सक्दैन। गयो भने पनि कुनै स्थानीय ब्याङ्क सहकारी मार्फत जानुपर्छ। विविध प्रावधानले गर्दा त्यो प्रोजेक्ट भइँदासँग त्यो मोडालिटी बन्छ अनि त्यतिकै गएको हामीले धेरै भेटेका छौँ। त्यस कारणले कुनै पनि चिज नेपालमा प्रोग्राम आउनुभन्दा अगाडि नेपालमा त्यो लेभलसँग जान सक्ने मोडालिटी के हुन्छ त्यो विषयमा छलफल गर्नुपर्ने हुन्छ। होला उहाँहरूको प्रोजेक्ट अब सफल भयो होला, कति चिजमा त्यो हान ठाउँमा छ। तर हामी त्यति फिल्ड लेभलमा ग्रास लेभलमा सन्तोषजनक रूपमा गएको कति हामी देख्दैनौँ। त्यस कारणले लोकल डेभलपरहरूलाई पनि यो क्रेडिट फन्डमा कसरी प्रयोग गर्ने भन्ने विषयमा नि जानुपर्ने हुन्छ। किन भन्दा उपभोक्तामुखी मात्र भइयो भने बिचको ग्याप रह्यो। जब प्रमोटरहरू नि त्यहाँ पुग्न सक्दैनन् भने नेपालको रिन्युएबल फिल्डको इतिहास भनेको निजी क्षेत्रले डिमान्ड ल्याएर बल्ल त्यो सफल भएको छ सानो प्रोजेक्टहरू। धन्यवाद प्रकाशजी, यहाँको एउटा ध्यान दिनुपर्ने हुन्छ। र अर्को एउटा नमुनामा हामीले भेन्डर फाइनेन्सको नमुनाहरू, जेबीको नमुनाहरू पनि केही सफल भएका छन् भने त्यो मोडलमा गइयो भने मेरो विचारमा धेरै सफल भइन्छ। नत्र एउटा फन्ड आउँछ, क वर्गको ब्याङ्कमा जान्छ, स्थानीय सहकारी मार्फत आउँछ, बजारमा पहुँच्छ, ग्रामीण लेभलमा पुग्ने भनेकै निजी क्षेत्र मार्फत। त्यस कारणले 50% यो कुनै पनि क्रेडिट फन्ड आयो भने स्थानीय प्रमोटरहरू मार्फतै गइयो भने फास्ट ट्र्याकमा त्यहाँ पुग्छ जस्तो मलाई लाग्छ। जस्तै बागेस क्रेडिट युनिट एउटा अहिले गइरहेको छ, सरहरूले पनि लैरहनु भएको रहेछ। फन्ड ल्याउने यहाँ थुपारेर मात्र भएन, त्यसको कति प्रयोग भएको छ भन्ने चिज हामीले एकदम वाच गरिरहेछौँ। निजी क्षेत्रहरू हामी त्यति सन्तोषजनक छैनौँ। यो बनाउँदा डोनर लगायत डेभलपरहरूले यो एकदम राम्रो सोच विचार गर्नु होला। यति भन्दै तपाईँहरूले जे गरिरहनु भएको छ त्यो फेरि धेरै पोजिटिभ छ। थ्याङ्क यू। तपाईँको प्रेजेन्टेसन पनि हेरेँ, सरहरूको पनि सुने। हामी अवश्य पनि आगामी दिनमा यसलाई सुधारेर लैजाउँ, सफल भयौँ। धन्यवाद। धन्यवाद प्रकाशज्यू। उहाँले बायोग्यासतिरबाट क्वेसनहरू हाम्रो सोलरको र हाम्रो रिकनको उपाध्यक्ष पनि हुन्छ उत्तम सिटाउलाजी। यो समय पाबन्दीको कारणले मैले क्वेसन एकैचोटि लिएर एन्सर गराउनु पऱ्यो। नमस्ते, धन्यवाद अध्यक्षज्यू। म चाहिँ भर्खरै जोइन भएँ, म बाहिर छु, खास भ्याली बाहिर, त्यही भएर पनि हो। अनि मैले खास धेरै लामो त सुन्न पाइनँ, टेक्निकल
सपोर्टको लागि रेराको थ्रुबाट विनोद सरको कुराहरू अलिअलि सुने। टेक्निकल सपोर्ट चाहिँ वास्तवमा गाउँपालिका नगरपालिकालाई गर्दै गर्दाखेरि हजुरहरूले चाहिँ विनोद सरलाई मेरो रिक्वेस्ट चाहिँ अब यदि त्यहाँबाट भइरहेछ भने फाइनेन्सियल कुराहरू चाहिँ मैले अलिक सुन्न पाइनँ, सरी त्यसको लागि। मैले अलिक खालि विनोद सरको कुरा मात्रै कमेन्ट गरेँ। जस्तो अब कुनै पनि गाउँपालिका नगरपालिका लगायत अब विभिन्न ठाउँमा टेक्निकल सपोर्ट जुन रेराको थ्रुबाट गइरहेछ, त्यसमा चाहिँ कम्पनी काम गर्ने कम्पनीहरू पनि यति छन्, यस्ता यस्ता खालका कम्पनीहरूले काम गर्छन् भन्ने खालको कुराहरू पनि उहाँहरूलाई अलिकति जानकारी गराइदिनु भयो भने अझ राम्रो कुरा हुन्थ्यो। सो अब यावत कुराहरू छ, जस्तो अहिले एपिसीकै कुराहरू छ, अब यसमा कतिको अब चाहिँ रिलेटिभ हुन्छ हुँदैन त्यो चाहिँ मलाई त्यति आइडिया भएन विनोद सरहरूसँग। यो अहिले मिनी ग्रिडको टेन्डरहरू निस्किरहेछ, एउटा दुईटा कम्पनीले भन्दा अरूले चाहिँ तपाईँको यसमा अप्रोच गर्न सक्ने खालको वातावरण बनिरहेको छैन। अब यस्ता कुराहरूको टेक्निकल सपोर्ट अथवा लबिङहरू हाम्रो रेकोनको तर्फबाट प्लस अनि अब रेराको तर्फबाट पनि टेक्निकल कुराहरू जुन गइरहेछ गाउँपालिका नगरपालिकालाई भनेपछि यो कुराहरू अहिले उहाँहरूलाई पनि बुझाउन जरुरी छ जस्तो लाग्छ मलाई। फाइनेन्सियल त अब सिरेप छ, अब हामीले पहिलादेखि नै इन्भेस्टमेन्ट मोडलमा जाने, अब कुन तरिकाले जाने भनेर हामी छलफल गरिरहेको थियौँ। बिचमा म अलिकति ग्याप थिएँ, त्यसको लागि सरी। अब अझ अरू कुराहरू पछि बुझ्दै गएपछि राखौँला। मेरो अरू खास त्यस्तो केही पनि छैन सर, म खालि सुन्ने मात्रै भएँ आज, सरी। धन्यवाद त्यो हाम्रो उत्तमजीको नोट गरेर। अब हाम्रो कालिदास दाइले फोटोमा माइक अन गर्नु। सबैलाई नमस्कार, धन्यवाद पूर्णराजी। विशेष खासमा अलिक ढिलो पनि आएँ, विनोदजीको सबै कुरा सुन्न पनि पाइनँ है। विनोदजीको लगभग सिद्धिने बेलामा आइपुगेँ। त्यसो भएर अब यहाँ दुईटा कुरा, एउटा टेक्निकल सपोर्टको कुराहरू सायद गर्नुभयो होला उहाँले होइन अहिले सुन्दाखेरि, र अर्को कुरा अब फाइनेन्सिङको कुराहरू। अब हामी अल्झेको चाहिँ नि फाइनेन्सिङमा जस्तो छ कि हाम्रो सेक्टर प्राय गरेर फाइनेन्सिङ राम्रोसँग हुन सकेन भने जान सक्ने अवस्था छैन कि जस्तो धेरै यो सिरिज अफ टकमा कुरा गर्दाखेरि त्यस्तो देखिरहेको छु। अब टेक्निकल सपोर्टको कुरामा अब त्यसमा कसरी जान सकिन्छ के मलाई एउटा राम्रो लाग्यो के भन्दाखेरि है प्रकाशजीले पनि निकाल्नु भएको थियो बायोग्यास क्रेडिट फन्ड भनेर जुन किसिमबाट मोबिलाइज भएको थियो नि, त्यसले अहिले पनि राम्रो, अहिले कसरी भइरहेको छ त्यो त थाहा छैन। नत्र भनेदेखि पहिला क्रेडिट दिएर त्यसको 100% रिफन्ड थियो क्या त्यो क्रेडिटको, त्यही मोडलमा त्यसैलाई अलिकति रिभाइज गरेर जान सकियो भने अब यो फन्डिङको हुन्छ होला। विभिन्न किसिमको गाउँमा गर्दाखेरि जुन रुरल मा जानको लागि प्राइभेट सेक्टर बाहेक अरू जाने, अब ठुला ठुला ब्याङ्कमा जाने, हामी यहाँ आरी कम्पनी गरेर कम्पनी मार्फत जाँदाखेरि पनि प्रक्रियाहरू अलिकति लामो हुने, अब त्यसलाई फेरि अलिक फर्मलाइज गर्न अलि लामो समय लाग्दाखेरि आजको भोलि नै गरिहाल्न सक्ने अवस्था अलि हुँदैन होला। त्यसै भएर हाम्रा पुराना प्र्याक्टिसहरूमध्ये जुन एकदम उत्कृष्ट प्र्याक्टिसहरू छन् नि, त्यो प्र्याक्टिसहरूलाई लिएर अगाडि जानुपर्छ होला जस्तो यो सुझावको रूपमा मात्रै राखेँ है। मैले सबै कुरा नसुनेको हुँदाखेरि अलि डाइभर्ट भएछ भने सरी है। मैले एकदम धन्यवाद, राम्रो लाग्छ। हस्, धन्यवाद। राम्रो सुझाव हो। त्यो एउटा एक्सक्युज मी, म पूर्ण रञ्जित कार, म एउटा सानो प्रश्न राख्न सकौँला? सकिन्छ भन्नुहोस्। विनोद सरसँग म के सोध्न खोजेको भने नि, विनोद सरले अघि कुरै आफ्नो कुरा राखिराख्नु भएको बेला एमएफआई भन्ने कुरा राख्नु भएको छ। रेरा र एमएफआईहरू, मतलब मैले एमएफआई भनेको माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू भनेर बुझेँ। रेराले यी माइक्रो फाइनेन्सहरूलाई कसरी चलाइरहेको छ र ग्रासरुटले अथवा त्यो सँगसँगै जोडेर आउने प्राइभेट सेक्टरको कम्पनी, इन्स्टलर, यिनी सप्लायरहरूले कसरी चाहिँ यो बेनिफिट लिन सकिरहेको छ फाइनेन्सियल फर्ममा। म यो कुरा चाहिँ अलिकति राम्रै भइरहेको छ होला भन्ने लागेको छ। प्रश्नसँग एकचोटि बुझ्नु चाहेको छु। धन्यवाद है सरलाई। हाम्रो सन्दीपजीको केही छ? सन्दीप कण्ठ। नमस्कार सबैजनालाई, म सन्दीप कण्ठ। मेरो अब धेरै कुरोहरू त आइ नै सकेका छन् सर, र मलाई चाहिँ लागेको अघि चाहिँ पूर्ण सरकै कुरोमा गर्दाखेरि हामीले यहाँ चाहिँ अब युजरको लेभलमा एज अ म्यानुफ्याक्चरर त अब ब्याङ्कको प्रोसेस जे प्रक्रिया हुन्छ त्यो सबै प्रक्रिया गरेर नै नर्मल जुन ब्याङ्कले फाइनेन्स गरिराखेका छन्, इन्भेस्टमेन्ट गरिराखेका छन्, त्यसरी नै हामीले लोन लिएर चाहिँ काम चाहिँ गरिराखेका छौँ अहिले एज अ म्यानुफ्याक्चरर।
तर युजरको केसमा जुन अब कभर गरेको ब्याङ्कले त फाइनेन्स गर्न मानेकै छैन। डाइरेक्ट चाहिँ फार्मरलाई कुरो गर्दाखेरि आज भनौँ न सोलर पम्पिङको कुरो गर्दाखेरि पनि यदि कुनै युजरलाई अब 50,000 1 लाख रुपियाँ पनि लिनुपर्ने छ भने कुनै फार्मरलाई त्यसलाई चाहिँ ब्याङ्कसँग कभर गरेको ब्याङ्क अथवा खबर गरेको ब्याङ्कसँग चाहिँ सहकार्य गरेर त्यसलाई लाँदाखेरि चाहिँ एकदमै अन्यल अथवा नहुने नै भएर अहिले चाहिँ यो माइक्रो फाइनेन्सको कुरोतिर चाहिँ माइक्रो फाइनेन्स र सहकारीले चाहिँ सपोर्ट चाहिँ उहाँहरूलाई इजिली चाहिँ गर्छ विदाउट कोल्याट्रल राखेर पनि चाहिँ तिनीहरूले पैसा चाहिँ दिइराखेका छन्, यो सुधारिराखेका छन्। तर मेरो अलिकति मलाई चाहिँ अलिकति एउटा कुरो मात्रै थाहा लाग्यो, यदि कुनै त्यस्तो हाम्रो स्मार्ट चाहिँ अब इन्भेस्टमेन्ट मोडालिटी हुन सक्ला जसले गर्दा डाइरेक्ट चाहिँ सब्सिडी पनि भनौँ न, सब्सिडी पनि अब डाइरेक्ट युजरले नै पाओस्, युजरले नै क्लेम गरेर युजरले नै पाओस् अथवा इन्भेस्टमेन्ट पनि युजरले चाहेको अनुसार चाहिँ उसले सिधै भयो भने त्यो एउटा पार्ट चाहिँ सजिलो हुन्छ। र डोनरहरू पनि अब सहकारीलाई नै डाइरेक्ट चाहिँ हामीले फाइनेन्स चाहिँ कसरी गर्न सक्छौँ, जसको अब भनौँ न 12%मा के अरे राष्ट्र वाणिज्य ब्याङ्कबाट पैसा लिएर सहकारीहरूले यदि चलाउँछ भने त्यो चाहिँ 18% 20% युजरले तिरिराख्नु पर्छ भएको छ। अहिले हामीले तुरुन्तै एउटा प्रोजेक्ट पनि गरेका थियौँ, त्यो प्रोजेक्टमा पनि हामीले लघु वित्त संस्थासँग काम गर्दाखेरि जुन चाहिँ ब्याङ्कले त्यही ब्याङ्क सेम कम्पोनेन्टमा ब्याङ्कले फाइनेन्स गर्दाखेरि उसले 12% तिर्नु पर्थ्यो भने अहिले चाहिँ उसले 18%मा लिएर चाहिँ काम गरिराखेको छ। यी लुप होललाई यी ग्यापहरूलाई चाहिँ मिनिमाइज गर्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यति नै हो सर मेरो। धेरै एकदम राम्रो सुझाव ब्रो सन्दीपजीको, अलि नोट गरिरहनु होला। कुशलजी के थप्न चाहनुहुन्छ? मेरो थप्नु त त्यस्तो केही छैन। विनोद सरलाई एउटा अघि उहाँले क्लियरली भन्नुभयो अब यो रेरा प्रोजेक्ट डोनर होइन हैन, उहाँहरू बढी टेक्निकल एसिस्टेन्स र फेसिलिटेसनको काम बढी गर्नुहुन्छ। मलाई सोध्न मन लाग्यो जस्तो 1 नम्बर 7 नम्बर प्रदेशमा उहाँहरू काम गर्नुहुन्छ, बढी हामी चाहिँ अब 3 नम्बर प्रदेशमा स्थित बस्छौँ धेरै जस्तो। अब हामीलाई यो 1 र 7 मा यदि केही प्रोजेक्टहरूमा चाहिँ सहकार्य गर्न पर्यो, लगानी गर्न पर्यो भने त्यसको लागि चाहिँ यो संस्थागत रूपमा क्यालेन्डर इभेन्टहरू केही छ कि छैन? जस्तै हुन्छ नि वार्षिक अथवा चाहिँ उहाँहरूले केही यसो चाहिँ प्रोजेक्ट ब्याङ्क जस्तो डेभलप गरेर अथवा चाहिँ केही उहाँहरूको एउटा च्यानल फेसिलिटेसनको एउटा चाहिँ रोड म्यापहरू बनाएको छ कि छैन? त्यो छ भने हामीलाई सेयर गर्न सक्नुहुन्छ कि हुँदैन? त्यस्तो इभेन्टहरू कार्यक्रमहरू राख्नु कतिको राख्नु भएको छ अहिलेसम्म र त्यस्तो राख्ने भविष्यमा केही योजना छ कि छैन त्यो बुझ्न चाहन्छु। धन्यवाद कुशलजीको राम्रो क्वेसन्सको लागि। ऋषभराज आचार्यज्यू, मैले चाहिँ विशेष त त्यो अहिले प्रकाश सरले नै भन्नुभयो, यो बायोग्यास क्रेडिट फन्ड जुन त्यति राम्रोसँग अगाडि बढेको देखिन्न र सरकारले लगानी गर्ने अनि त्यसपछि एकैचोटि कारबाहीको अवस्थामा पुगेपछि मात्रै उनीहरूले फलो गर्ने, नभएदेखि बिचमा खासै फलो गरेको जस्तो देखिएन। त्यो चाहिँ बिचमा फलो गरेर गरे भएदेखि अलिक राम्रो हुन्थ्यो होला, नभए त्यो पनि त्यति राम्रोसँग अगाडि बढिराखेको छैन। अर्को रेराको सम्बन्धमा मैले सुन्दर सरसँग 7 नम्बर प्रदेशमा काम गर्ने भनेर गरेको टेक्निकल कुरा त गर्नुभयो। अब विनोद सरले कसरी आन्सर दिनुहुन्छ त्यो प्रतीक्षा गर्छु होइन। जहाँ चाहिँ बायोग्यासको पोटेन्सियलिटी त छ तर चाहिँ हाम्रो पहुँच नै पुग्दैन प्राइभेट सेक्टरको। म बायोग्यास व्यवसाय भएर जस्तो अब उहाँले चाहिँ बजाङमा गएर अथवा बाजुरामा गएर यसरी गर्नुहोस् भनेर भन्नुभयो। अब त्यो गाउँपालिका देखाइदिएर गाउँपालिकाले डिमान्ड मात्रै पठाइदिएर त त्यहाँको सबै कुरा त पूर्वाधार तयार भएको हुँदैन। कम्पनी गएपछि यही उहाँहरूले माग्नु भएको थियो, हामीले यदि पोटेन्सियलिटी छ भनेर भनिदिउँ भने जस्तो मात्रै देखियो। त्यो भएर हामीले अब त्यसलाई चाहिँ अलि व्यावहारिक बेसमा अध्ययन गर्नुपर्ने हो कि जस्तो लाग्छ। खासै केही छैन, ठिकै छ, धन्यवाद। विनोद सरको अब के छ टाइम? 4 मिनेट हामीले एक्सटेन्ड गर्न सक्छौँ? होइन 10 मिनटसम्म सकिन्छ। म अहिले यो एड्रेस गरौँ एक लट एक लट एड्रेस गरेर हाम्रो विश्लेषण यसमा सानो कुरा थप्दियौ। सानो कुरा थप्दियौ। त्यसमा कुरा के रह्यो भने हिजो त्यहाँ अलिकति कुरा उठेको थियो नि, यो चाहिँ आरई प्रोजेक्ट फर्मेसन कसरी गर्ने भन्ने सम्बन्धमा सानो ट्रेनिङ अर्गनाइज गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुशलजीले हिजो कुरा उठाउँदाखेरि आज सफल गर्न सकिन्छ भन्ने कुरा भएको थियो। आज कुशलजीले नै बिर्सनु भयो। यसमा यो चाहिँ आजको एजेन्डामा नल्याएको मात्र हो, यो हामीले बिर्सेका छैनौँ। यो विनोद सर यो सफल गर्ने कि भन्ने कुरा भएको थियो। सहकार्य गर्ने के हो यसो भन्दिन न, मैले मेरो हाम्रो रेरा प्रोग्रामको अन्तर्गत छ भने म त्यसलाई पनि एड्रेस गर्छु।
यो चाहिँ आरई प्रोजेक्ट चाहिँ अलिकति फर्मेसन गर्न पर्यो हामीमा त्यो खालको क्यापासिटी कम भएको कि प्राइभेट सेक्टरको भन्ने कुरा चाहिँ हिजो अलिकति उठ्या थियो यो प्राइभेट सेक्टरलाई पर्टिकुलरली हो ए हस् त्यो ठिकै छ एक मिनेट प्रोजेक्ट फाइनान्स सम्बन्धी चाहिँ हामीले प्राइभेट सेक्टरलाई क्यापासिटी डेभलप गर्नुपर्ने आवश्यकता देखिएको छ त्यसमा चाहिँ सहकारी गरौँ एकदम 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 हस् म सुरु गर्छु है त अनि फेरि अर्को राउन्ड बाँकी रह्यो भने उ गरौँला म सुरु गरेँ फर्स्ट अफ अल म यो सबै प्राइभेट सेक्टरसँग आज छलफल गरेर अवस्थामा म के भनेर सुरु गर्छु भनेदेखि हामीले फर्स्ट फेजमा प्राइभेट सेक्टरसँग त्यति काम गर्न सकेनौँ त्यति इन्गेज भएनौँ त्यो कमजोरी हाम्रो छ र मैले त्यो महसुस पनि गरेको छु र यो फेजमा हामीले त्यही भएर त्यसलाई चाहिँ प्राइभेट सेक्टरसँग बढी इन्गेज गर्ने हिसाबले चाहिँ हामीले प्रोग्राम पनि डिजाइन गरेका छौँ र एक्टिभिटी पनि त्यसरी आउँछ र केही हदसम्म हामीले 1 र 7 मा चाहिँ स्पेसिफिक भएर गरेका छौँ कुनैमा गुणजी पनि आउनु भएको थियो कुनै एसोसिएसनका साथीहरू काठमाडौँमा 1-2 वटा चाहिँ आएको छ जस्ट त्यो सुरुवातमा गर्यो तर डिटेलमा गर्न सकेनौँ त्यो हामीको करेक्टिभ मेजरको रूपमा हामी यो फेजमा त्यो हाम्रो एक्सटेन्सिभ एउटा 4वटा कम्पोनेन्ट मध्ये एउटा कम्पोनेन्ट छ त्यसमा गर्छौँ अब ओभरअल आएको क्वेसनमा चाहिँ मैले देखेको जस्तो अघि भन्नुभयो प्राइभेट सेक्टर फ्रेन्डली भएन प्राइभेट सेक्टर टार्गेट भएन यो अलिकति प्रब्लम कहाँ देख्छु भनेदेखि अब कुनै डोनरको प्रोग्राम आउँदाखेरि डोनरको आफ्नै किसिमको एक किसिमको अब्जेक्टिभ लिएर आउँछ उसको डोनरदेखिको चाहिँ कुन सेक्टरमा गर्ने कसरी जाने के जाने आउँछ होइन तर त्यो भन्दैमा त्यो चेन्जै गर्न नसकिने होइन अब त्यो हाम्रो गभर्मेन्ट काउन्टर पार्टको मुख्य भूमिका रहन्छ हैन त्यसमा मिसन आउँदाखेरि गभर्मेन्टले अब अहिले केसमा एईपीसी ले त्यो कसरी राख्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ अब यसपालि फर्स्ट फेजमा म जोइन गरिसकेको थिएन सेकेन्ड फेजमा म डिटेलमा त इन्भल्भ भइन्न म पार्टली इन्भल्भ हुँदाखेरि मैले त्यो कमजोरी चाहिँ फिल गरेँ के त्यो द्याट इज द राइट टाइम टु इन्टरभिन फ्रम द डोनर साइड प्राइभेट सेक्टर मात्रै त होइन जुन जुन आवश्यक छ त्यो प्रोग्रामलाई डिजाइन गर्दाखेरि त्यहाँ हिट गर्ने र राइट टाइम थियो त्यो अलिकति केही हदसम्म भयो तर त्यो गर्न सकिने धेरै सम्भावना रहन्छ हामीलाई यो चाहियो यो गर्नुपर्छ भनेर गभर्मेन्टले स्ट्रङली राख्नुपर्छ त्यो गर्दाखेरि हामीले चाहेको चिज आउँछ होइन त्यो एउटा पार्ट भयो अब हामीले जुन स्ट्याट्युटरी रिक्वायरमेन्टहरू नेपाल गभर्मेन्टको हुन्छ राष्ट्र बैङ्कको हुन्छ त्यो कारणले गर्दाखेरि बैङ्कहरूले चाहेर पनि हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ ठ्याक्क दिन सक्दैन त्यो स्ट्याट्युटरी रिक्वायरमेन्टहरूको सेन्ट्रल ब्याङ्कको रिक्वायरमेन्टले फरक छ तर हामीले स्ट्याब्लिस गरेको रिभल्भिङ फन्डबाट चाहिँ कुनै पनि प्राइभेट सेक्टरलाई चाहिँ त्यो लोन लिन सकिन्छ होइन र त्यसको एउटा अर्को बेनिफिट भनेको त्यसको इन्ट्रेस्ट रेट मार्केट रेट भन्दा कम छ त्यो बेस रेटमा हुन्छ अब हामीले त दिन खोजेको बेस रेट भन्दा कममा हो किन हामीले त्यो 0% मा दिएका छौँ होइन अब त्यो 0% दिएको चाहिँ उहाँहरूको अहिलेको बेस रेट 10% छ किन लिने भन्ने चाहिँ प्रश्न सबैले उठ्न सक्छ हामीलाई पनि उठ्यो तर अब राष्ट्र बैङ्कको नियमले बेस रेट भन्दा तल दिनै पाउँदैन भनेपछि अब हाम्रा हातहरू बाँधिएका छन् हामीले गर्न सक्दैन तर केही हदसम्म अब 12% छ 10% पाए पनि त्यो अलिकति कम इन्ट्रेस्टमा भयो त्यो कारणले सबै प्राइभेट सेक्टरलाई कुनै पनि किसिमको काम गर्नलाई त्यो ओपन छ अब युजरमा डाइरेक्ट पुग्नलाई बैंकलाई गाह्रो हुन सक्छ किन भन्दाखेरि कस्ट अफ फन्डका कुरा अपरेसन कस्टका कुरा बिजनेस भोल्युमका कुरा लोन साइजका कुरा टिकट साइजका कुराहरू हुन्छ त्यो कारणले हामीले कोअपरेटिभ थ्रु एमएफआई थ्रु जान खोजेको मैले एमएफआई भनेको चाहिँ राष्ट्र बैंकको नियम अनुसार एबीसीडी डी क्लासको बैंक र कोअपरेटिभ भनेको कोअपरेटिभै भयो हैन अहिले के गरिरहेको छौँ भनेदेखि तिनीहरूलाई चाहिँ हामीले चाहिँ प्रदेश 1 र 7 मा हामीले काम गरेका पालिकाहरूको चाहिँ पोटेन्शियल वुमेन लेड होला अथवा डिप्राइभ कम्युनिटीको कोअपरेटिभ होला सम्पूर्ण कोअपरेटिभ एमएफआई कोअपरेटिभहरूलाई चाहिँ ल्याएर क्यापेसिटी बिल्डिङ गर्ने काम टेक्नोलोजी बुझाउने काम अवेरनेस गर्ने काम उहाँहरूलाई चाहिँ कम्पनी पनि कुन छन् अब कम्पनी त अब हिजोको दिनमा मलाई अलि थाहा भएन जुन कम्पनी हामीसँग प्री क्वालिफाइड छन् अब त्यही नै यस्तो यस्तो छन् भन्ने जानकारी गराएको छौँ अब उहाँहरूले बिस्तारै काम गर्दै जाँदाखेरि 1-2 कम्पनीले त काम गर्न थालेको छ उहाँले अहिले आफैले चाहिँ इन्लिस्ट चाहिँ गर्नु भएको छैन मेरो विचारमा हैन त्यो प्रोसेसमा पनि हुनुहुन्छ त्यो कारणले हामीले कम्पनीहरू छन् यो सेक्टरको यो टेक्नोलोजीको यस्ता कम्पनीहरू छन् यो लिस्ट छ एपीसी कोमा छ हेर्नुस् भनेर जानकारी गराएको छौँ र कति ठाउँमा तपाई प्रदेश 1 र सुदूरपश्चिमको कम्पनीहरूसँग सोध्न सक्नुहुन्छ तर कति कम्पनी साथीहरू मसँग व्यक्तिगत रूपमा रिसाएका पनि छन् हैन हामीले उहाँहरूलाई चाहिँ
कस्तो भने गाउँपालिकाहरूलाई ट्रेनिङ गर्न बोलायौँ झापाको कलबरगुडीमा र त्यहाँ सबै टेक्नोलोजीका कम्पनीहरूलाई चाहिँ डेमोन्स्ट्रेट गरिदेऊ भनेर पनि हामीले एक्जिबिसन जस्तो गऱ्यौँ, जसले गर्दाखेरि टेक्नोलोजी बुझाउन सक्ने भयौँ र प्राइभेट कम्पनी र उहाँहरूको लोकल गभर्मेन्ट बिचको इन्टरेक्सन हुने भयो र रिलेसन डेभलप हुने भयो। त्यो अनुसार विभिन्न कम्पनीहरू आफै गएर पनि गरिराखेका छन्, कतिलाई चाहिँ हामीले लिङ्केज पनि गरिदिएका छौँ होइन। अब यस्तो कम्पनी बिच र लोकल गभर्मेन्ट बिच चाहिँ हामीले गरिराखेका छौँ। अब बायोग्यास क्रेडिट फन्ड जस्तै छुट्टै इस्टाब्लिस चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि जुन च्यालेन्ज फन्ड आएको छ, एनआरइपी डिफिटको आएको छ, त्यो एउटा बास्केट फन्ड सिरेप थ्रु जाने भन्ने हिसाबले आएको। अब त केएफडब्ल्यूले इस्टाब्लिस गरेको बायोग्यास क्रेडिट फन्डमा अघि हाम्रो साथीले पनि भन्दै हुनुहुन्छ डोनरको त्यति यो राम्रोसँग गएको छ भन्ने चाहिँ त्यति फिलिङ छैन, मैले पाएको छुइनँ। त्यो कारणले अब त्यसमा पनि कमजोरी होला, त्यसलाई सुधार्न सकिन्छ। तर त्यसको आधारमा अब आउने फन्डहरूलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। अब रेराको केसमा चाहिँ हामी टेक्निकल सपोर्ट भएको कारणले हामी टेक्निकल सपोर्ट हाम्रो पालिकाहरूमा दिइराखेका हौँ। जस्ट फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु, जस्तो भोजपुरको एउटा 11 किलोवाटको माइक्रो हाइड्रो थियो, त्यो नचल एकदम 1, 2, 3 मेगावाट चलिरहेको थियो। अनि हामीले त्यो गाउँपालिकाबाट त्यो रिक्वेस्ट आएपछि हामीले गएर मान्छे पठाइदियौँ, स्टडी गर्यो, गर्दा उसलाई रिहेबिलिटेसन गर्न कस्ट इस्टिमेट सबै गरिदियौँ र केही फन्ड उहाँहरूले प्रदेश सरकारबाट ल्याउनु भयो, कति आफूले गरेर त्यो टेक्निकल स्टडी गर्ने र आइडेन्टिफाई गर्ने र बनाउँदाखेरिको टेक्निकल म्यान पावर पनि सुपरभिजनलाई हामीले दियौँ। भनेपछि अहिले त्यो प्रोजेक्ट चाहिँ 7-8 किलोवाट चाहिँ चलिराखेको छ भने दिस टाइप अफ टेक्निकल सपोर्ट चाहिँ हामीले गरिराखेका छौँ। र कौशलजीको केसमा अब कौशलजीसँग पनि जानु भएको थियो, तपाईँ जानै भएको थियो हाम्रो प्रदेशमा हेर्नलाई हाम्रो साथीहरूसँग। कुनै पनि प्राइभेट सेक्टरले हामीले काम गरेको गाउँपालिकाहरूमा गाउँपालिकासँग मिलेर तपाईँले कुनै प्रोजेक्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ टेक्निकल सपोर्ट दिन नसक्ने भन्ने कुरा प्रश्नै छैन। फाइनेन्सियल्ली अब त्यो गर्न गाह्रो होला, तर केस टु केस बेसिसमा त्यो पनि हुन सक्छ, तर त्यसको सम्भावना धेरै कम छन्। तर टेक्निकल सपोर्ट कुनै पनि किसिमको कतिमा हामीले फिजिबिलिटी स्टडी गरिदिएका छौँ, उहाँहरूको रिभ्यू गरिदिएका छौँ, बिड डकुमेन्ट बनाउन हेल्प गरिदिएका छौँ। त्यो प्राइभेट सेक्टरलाई फेभरेबल हुने किसिमले जुन पनि गर्न सक्छौँ। र जुन अघि तपाईँहरूले भन्नुभयो एउटा आरई प्रोजेक्ट फर्मेसन क्यापेसिटी बिल्डिङ भन्नुभयो, अब त्यस्तो किसिमको एक्टिभिटी प्राइभेट सेक्टरलाई चाहिन्छ भने हामी गर्न सक्छौँ। तर स्पेसिफिक लोकल्ली नेपालमै भित्र एक्सपर्ट छन् भने नेपालभित्रकै एक्सपर्ट होइन भने रिजनलबाट पनि ल्याएर हामी त्यस्ता क्यापेसिटी बिल्डिङका ट्रेनिङहरू तपाईँहरूलाई दिन सक्छौँ। तर स्पेसिफिक रूपमा यो चाहियो, अब आज त कुरा मात्रै उठ्यो, तपाईँहरूसँग बसेर छलफल गरेर फेरि अगाडि जान चाहिँ सकिन्छ। र अब यो ओभरअल सबै कुरा सुनिराख्दाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भनेदेखि अहिले मैले अघि सुरुमै भने हामी तपाईँसँग इन्ट्रेक्सन गरेका छैनौँ, अब इन्ट्रेक्सन गर्ने काम छ। हामीले धेरै डकुमेन्टहरू एपिसी लोकल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्टलाई बनाएको छौँ। जस्तो प्लानिङको कुरामा चाहिँ पाइपलाइन प्रोजेक्टहरू प्लानिङ गर्ने कुरामा चाहिँ हामीले जिआइएस बेस एमएपी म्युनिसिपल इनर्जी प्लान टुल बनाएको छौँ र 14-15वटा 14, 16, 17, 18 गाउँपालिकाको चाहिँ म्युनिसिपल इनर्जी प्लान बनाइरहेको छु 5 वर्ष, जुन भनेको पाइपलाइन अफ प्रोजेक्ट्स हो। उनीहरूले अब 5 वर्षभित्र आफ्नो गाउँपालिकाभित्र कसरी चाहिँ इनर्जी एक्सेसलाई लिएर जाने भनेर बनाएको छ भने त्यो एउटा डकुमेन्टले यहाँहरूको मार्केटलाई चाहिँ ओपन गर्छ होइन। अब त्यस्तो टुल चाहिँ अब स्केलिङ अप गर्दैछौँ हामी, अब धेरै से धेरैमा हामी पुग्ने प्रयास गर्न खोजिरहेका छौँ। त्यस्तो किसिमको पाइपलाइन अफ प्रोजेक्ट्सले पनि मार्केटलाई चाहिँ ओपन गर्छ र त्यसलाई चाहिने फाइनेन्सिङ चाहियो भने अब अझ सजिलो चाहिँ के भन्छ हाम्रै गाउँपालिकामा भइदियो भने त्यो फन्ड मोबिलाइज गर्न एकदम सजिलो हुन्छ, किनभनेदेखि डेडिकेटेड भयो। अब त्योभन्दा बाहेक अरू प्रदेशमा जानै नसकिने, अरू हिसाबले जानै नसकिने भन्ने चाहिँ होइन, केस टु केस बेसिसमा त्यसलाई हामीले कन्सिडर गरेर अगाडि बढ्न सकिन्छ होइन। अब अर्को बायोग्यासको कुरामा चाहिँ हामीले धेरैचोटि बायोग्यासको 7मा त म भन्दिनँ, 7मा चाहिँ एसएनबीले हेर्थ्यो, डाइरेक्टली प्रदेश 1मा चाहिँ जिआइजीको टिमले हेर्ने भएको कारणले हिजोको दिनमा हामीले चाहिँ धेरै कम्पनीहरूसँग म आफै गएर प्राइभेट सेक्टरसँग इन्टरेक्सन पनि गरेका छौँ। तर बायोग्यास साथीहरू हामी मसँग खुसी हुन्न बेग्लै कुरा हो, तर उहाँहरूलाई चाहिँ मैले कतिसम्म भने तपाईँलाई कुनै पनि डिमान्ड देख्नुहुन्छ, हामीलाई भन्दा सेक्टर तपाईँलाई थाहा छ, हामीले काम गरेको प्रदेश हो तर हामीले काम गरेको गाउँपालिका होइन भने पनि तपाईँहरूले त्यो आइडेन्टिफाई गरेको पकेट एरिया जहाँ पोटेन्सियल छ त्यहाँ कुनै किसिमको ओरिएन्टेसन, डिसेमिनेसन,
कुनै किसिमको फेसिलिटेसन गर्नु पर्यो भने रेरा प्रोग्रामले गरिदिन्छ, किन प्रदेश 1 भएको कारणले प्रदेश 1 भित्र हामी गर्न तयार छौँ भनेपछि अब यो जुन किसिमको हाम्रो सहकार्य छ, इन्टरेक्सन छ, बिस्तारै अगाडि बढाउँदै गयो भने कुराहरू निस्किँदै जान्छ, सहकार्य बढ्दै जान्छ, के गर्नुपर्छ आवश्यकता फिल हुन्छ र त्यो भएको कारणले यसलाई चाहिँ अब निरन्तरता दिउँ भन्ने हिसाबले रेरा प्रोग्रामसँग अरूसँग पनि गरिरहनु भएको छ। रेरा प्रोग्रामसँग कसरी चाहिँ प्राइभेट सेक्टर सहकार्य गरेर अगाडि जान सकिन्छ भन्ने कुरामा चाहिँ अब फेज वाइज अथवा स्टेप वाइज चाहिँ हामी अगाडि बढ्दाखेरि दुइटैलाई विन विन सिचुएसन हुन्छ जस्तो लाग्छ। मैले सबैको एन्सर गरेँ जस्तो लाग्छ, गरेन भने मलाई व्यक्तिगत रूपमा चाहिँ कुरा गर्न पनि सक्नुहुन्छ। मैले विश्वभूषण सर चाहिँ विश्वभूषण सरको क्वेसन चाहिँ मैले विनोद सरलाई स्क्रिनमा राखिदिएको छु। उहाँको क्वेसन चाहिँ दुईटा क्वेसन छ। What is the size of financial requirement and how much is the donor chipping in? And what other resources can be mobilized for RE financing and what roles can donors play? We need to leave to go private association. What is the size of the financing requirement? What is the, my question is for Vinodji, what is the size of the financing requirement? अब फाइनेन्सिङ रिक्वायरमेन्ट भनेको त मैले देखेको चाहिँ बेस्ड अन द प्रोजेक्ट हैन, यो कुनै पनि अब हाम्रो रिक्वायरमेन्ट भन्ने कुरा अब यो उहाँले सायद रेराको सोध्न खोज्नु भएको होइन, कुनै प्रोजेक्टको फाइनेन्सिङ हो भने त प्रोजेक्टको रिक्वायरमेन्ट प्रोजेक्टको डिजाइन अनुसारको कस्ट एस्टिमेट कति आउँछ त्यो हो हैन। अब त्यो अनुसार हुन्छ जस्तो लाग्छ। हाउ मच इज डोनर चिपिङ इन भनेपछि अब डोनर चाहिँ अब डोनरको आफ्नै छ। डोनर अब वर्ल्ड ब्याङ्कले एउटा गरिराखेको छ, टिबीले एउटा गरिराखेको छ, डिफिडले एउटा गरिराखेको छ, हामीले एउटा गरिराखेको छौँ हैन। अब हाम्रो केसमा चाहिँ अहिलेको 2 वर्षको लागि चाहिँ 3 मिलियन युरोको प्रोजेक्ट हो यो हैन। त्यो कारणले अब उहाँले त्यही सोध्नु खोज्नु भयो कि जस्तो लाग्यो हैन। वाट अदर रिसोर्सेस क्यान बी मोबिलाइज फर आरई फाइनेन्सिङ, वाट रोल डोनर क्यान प्ले भनेपछि अब मैले देखेको चाहिँ अब डोनरको फन्ड त छँदैछ, नेपाल सरकारको ग्रान्ट पनि छँदैछ, टेक्निकल सपोर्ट पनि छँदैछ र हाम्रो जस्तो प्रोजेक्टको टेक्निकल सपोर्ट पनि छँदैछ। अब अर्को मोबिलाइज गर्न सक्ने भनेको 2-3टा मैले देखेको छु। एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूको पैसै हो, त्यो कोअपरेटिभ हुनसक्छ, एमएफआइज हुनसक्छ, कमर्सियल डेभलपमेन्ट ब्याङ्क पनि हुनसक्छ, लोनको रूपमा त्यो आउन सक्छ हैन। त्योभन्दा बाहेक मैले अर्को देखेको चाहिँ सेक्टरमा आउने पैसा भनेको जुन प्रदेश सरकारले पनि काम गरिरहेछ, हामीले काम गरेर प्रदेश सरकारले धेरै काम गरिरहेछ भने चाहिँ उनीहरूले हामीसँग के गर्ने भनेर सोध्छन्, हामीले दिइरहेका छौँ। उहाँहरूलाई आइडिया नभएको कारणले त्यो फेसिलिटेट गरिरहेका छौँ हामीले। त्यो भएको कारणले त्यो एउटा फन्ड अर्को अपर्च्युनिटी छ जुन उहाँको आफ्नो इन्टरनल फन्ड छ, कन्डिसनल ग्रान्ट छ जुन फेडरल गभर्मेन्टबाट जाने। त्यस्तै गरी लोकल गभर्मेन्टमा हेर्नुभयो भने पनि त्यहाँ पनि उहाँहरूको आफ्नै फन्ड पनि मोबिलाइज गरिरहनु भएको छ, उहाँहरूको आफ्नो अर्को कन्डिसनल ग्रान्ट पनि गरिराख्नु भएको छ। अब त्योभन्दा बाहेक चाहिँ हामी चाहिँ डोनरै भयौँ र अरू कुनै एनजिओ आइएनजिओहरूले पनि इन्टरनेसनल फोरमबाट ग्रान्ट ल्याएर प्रोजेक्टहरू गरिराखेका छन्। त्यस्ता चिजहरूसँग जुन विनरकमा हुँदा मैले धेरै गरेका थिएँ, त्यो फाइनेन्सिङ गर्न त्यस्तो किसिमको कामहरू चाहिँ हामीले गर्न सक्छौँ हैन। अब हामीले खेल्ने रोल भने मैले अघि भने आएको फन्डिङहरूलाई मोबिलाइज कसरी गर्ने, त्यसमा कसरी के मेकानिजम बनाउने, कस्तो किसिमको चाहिँ रिस्क मिटिगेसन टुल्सहरू डेभलप गर्ने, त्यो अब स्पेसिफिक त्यस्तो किसिमको रिक्वायरमेन्ट आउँदाखेरि हामीले गर्न सक्छौँ। डोनर सबैले गर्न सक्छ। पर्टिकुलरली रेराको केसमा हो भने फाइनेन्सिङ हाम्रो अहिले अलिकति प्रायोरिटी भएको कारण त्यसलाई मोबिलाइज गर्न हामी तयार छौँ, हामी गर्न सक्छौँ। र मलाई चाहिँ यहाँहरूले प्राइभेट सेक्टरलाई प्रोजेक्टको स्कोपभित्र रहेर यो गरिदिनु पर्यो भन्नुभयो भने चाहिँ म गर्नलाई त्यसमा चाहिँ तयार छु हैन। अनि उहाँको अर्को प्रश्न, वाट आर द प्रोज एन्ड कन्स अफ इन्भल्भिङ डोनर इन रिसोर्स मोबिलाइजेसन। अब सबैभन्दा राम्रो त डोनर फन्डिङ नभइकन नेपाल गभर्मेन्टकै इन्टरनल रिसोर्सेस मोबिलाइज गर्न सके त राम्रो हो, त्यो एकदम आइडियल केस हो। तर हाम्रो जस्तो देशमा अब त्यो त्यति चाहिँ पोसिबल नहोला। यसका फाइदा भनेको अब रिसोर्स जति जहाँबाट आउँदाखेरि पनि त्यो रिसोर्सेस जति आफै पुग्दैन भनेपछि रिसोर्स बढी आएको त त्यो फाइदै हो। त्यसलाई कन्स्ट्रक्टिभली मोबिलाइज गर्नु पर्यो। अब अलिकति प्रब्लम चाहिँ ट्रान्सपेरेन्सी, गभर्नेन्स इस्यु, क्वालिटी इस्युको भएको कारणले त्यसलाई चाहिँ एड्रेस गर्न चाहिँ हामीले
देख्छु फाइदा होइन, यसको बेफाइदा त म देख्दिनँ। अनि आएको अब अलिकति अब बेफाइदा मैले बुझ्दाखेरि भन्ने हो भने चाहिँ डोनरको आफ्नै कन्स्ट्रेन्ट र कोभनान्सहरू हुन्छन्, रेस्ट्रिक्सनहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहेको जस्तो गभर्मेन्टले पनि कहिले नसक्ला, कहिले अब हामी नेपाली भएर डोनरकोमा काम गरे पनि त्यसलाई मोबिलाइज गर्न कन्स्टेन्ट हुन सक्छन्, फ्लेक्सिबिलिटी नहुन सक्छन् त्यस्ता चिजहरू। तर सकेसम्म चाहिँ मैले चाहिँ अब प्र्याक्टिस यो छ भनेर अब हाम्रो जर्मन काउन्टर पार्ट मेरो सिटिएलाई चाहिँ गरेर कति चिजहरू फ्लेक्सिबिलिटी हिसाबमा प्र्याक्टिकल हिसाबमा चाहिँ मैले फेसिलिटेट गरेका छु होइन। यस्ता चिजहरू चाहिँ अब हुन्छन्, अब यसलाई चाहिँ प्रब्लम आउँदै जान्छन्, प्रब्लम आइडेन्टिफाई गरेर सल्युसनतिर लिएर जानुपर्छ भन्ने चाहिँ विनोदजी म हिँडिहाल्नुपर्ने भएर हजुर हजुर भन्नुहोस् न। मैले चाहिँ गुणराजजीलाई दिएर गएको थिएँ। हजुर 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 प्रश्न क्लियर भएन जस्तो पनि लाग्यो होइन। हजुर हिँड्नुपर्ने भएर म दुईटा यो प्रश्नलाई अलिकति एक्सप्लेन गरेर। हजुर हजुर टपिक यति राम्रोसँग गइरहेछ कि मलाई छोडेर जानु मन लाग्छ। पिपुल आर वेटिङ फर मी डाउन देयर पुरिरहेछ कि। त्यही पनि म एउटा के भनेदेखि मैले भन्न खोजेको यो कुनै प्रोजेक्टको लागि कति फाइनेन्स चाहिन्छ भन्ने कुरा त त्यो त प्रोजेक्ट स्पेसिफिक हुन्छ, त्यो भनिराख्नुपर्ने कुरा भएन। मेरो प्रश्न चाहिँ के थियो भनेदेखि होल रिन्युएबल इनर्जी नेपालमा जस्तो किसिमको पोटेन्सियल छ, त्यो पोटेन्सियलको लागि चाहिने फाइनेन्सिङको स्केल कस्तो हुनसक्छ, कत्रो छ होइन। अनि त्यो स्केलमा चाहिँ अब एज ए डोनरको फन्डिङले चाहिँ त्यो कतिको मिट गर्न अथवा त्यसको कति पर्सेन्टेज जति होला भन्न खोजेको मतलब त्यसको भनौँ न इम्पोर्टेन्स डोनरको फन्ड यो होल रिन्युएबल इनर्जी अपस्केलिङ गर्ने डेभलपमेन्ट गर्ने कन्टेक्समा कतिको इम्पोर्टेन्स छ भन्ने कुरा होला। अब के भन्छ अब एडभोकेसी एकाउन्टेबिलिटी इत्यादिको लागि आफ्नो ठाउँमा छँदैछ, तर साइज अफ फन्डको हिसाबले कुरा गरेको हो। तर जहाँसम्म डोनर फन्ड नभइकन हामी चल्नै सक्दैनौँ कि भन्ने प्रश्न छ। अब यो चाहिँ धेरै इन्ट्रेस्टिङ क्वेसन हो कि। मैले भर्खरै अब हिजो पनि हामी छलफल गऱ्यौँ, अब एनआरइपी नै हो अहिले नेपालमा रिन्युएबल इनर्जीमा सबभन्दा धेरै फन्ड ल्याएको भनेर अहिले हामी कराइराखेको चाहिँ होइन। अब पहिलेको एनआरआरइपी को पैसा त हामीले मोबिलाइजै गर्न सकेनौँ। त्योभन्दा पहिलेको इसाब 2 को पैसा पनि सबै मोबिलाइज भएन। त्यो सर्टेन पैसा इसाब 2 को एनआरआरइपी मा सिफ्ट भयो, एनआरआरइपी को पैसा पनि जाँदै गएर म आउँछु भनेर प्रयोग गर्न नसकेर फर्केर गयो इत्यादि आफ्नो ठाउँमा छ होइन। अहिले भनेको एनआरइपी को भनेको करिब 1.5 अरब रुपियाँ छ। त्यसमा केएफडब्ल्यू जिआइजेड इत्यादिको अलिकति अर्को थप्यो भने अर्को आधा अरब होला अथवा त्यस्तै के होला। त्यो टोटल भनौँ न 2 अरब, अर्को 4-5 वर्षको लागि 2 अरब पैसाको हामी कुरा गरिराखेका छौँ डोनरको फन्डको साइजको कुरा गर्दाखेरि। करेक्ट मी इफ आई एम रङ है। तर मैले इन्टरनल रिसोर्स मोबिलाइजेसन्सहरू के भन्न खोजेको भनेदेखि जस्तै अहिले हामीसँग कति पैसा छ, फर इक्जाम्पल कार्बन फन्डबाट जेनेरेट गरेका पैसाहरू जो प्रयोग हुन नसकेर अथवा मिसयुज भइराखेका फन्डहरू कति छन्, कति त्यो पनि करोडौँमा छ, अथवा चाहिँ झन्डै अरबै पनि पुग्ने बेला हुन लागिसक्यो होला। अब त्यसै गरी हामीहरूले पेट्रोलमा ट्याक्स लगाइरहेछौँ फोसिल फ्युएलमा। अब त्यसको सर्टेन पर्सेन्ट मात्र हामीहरूले रिन्युएबल इनर्जीमा डाइभर्ट गर्न सक्ने हो भने अहिले नै 20 अरब पैसा त्यहाँ जम्मा छ, त्यसको 25% मात्र ल्याउन सक्यो भने पनि अहिले डोनरले प्रोभाइड अर्को 5 वर्षमा प्रोभाइड गर्ने भनेको फन्डको 5 गुणा अथवा 3 गुणा पैसा हामीसँग। त्यसै हाम्रो इनइफिसियन्सी अथवा हाम्रो इनक्यापेबिलिटीले गर्दाखेरि हामीले प्रयोग गर्न नसकिरहेका छौँ कि। अब त्यो भनेको हामीहरूले एइपिसीलाई दोष दिएको त होइन, तर एइपिसी भित्र नै त्यस्तो किसिमको क्यापेसिटी लबिङ गर्ने अथवा प्राइभेट सेक्टरबाट पनि पोलिटिकल सेक्टरबाट पनि लबिङ गरेर त्यो पैसालाई हामीहरूले प्रपरली मोबिलाइजेसन गर्न सक्यौँ इफिसियन्टली है, फेरि विदाउट गुड ट्रान्सप्यारेन्टली एकाउन्टेबिलिटीली इत्यादिबाट त्यो गर्न सक्ने हो भने नेपालभित्रै पनि रिसोर्सको कमी चाहिँ हामी डोनरमै भइराख्नु पर्ने छ कि जस्तो लाग्छ एउटा कुरा। तर डोनरको रोल मैले देखेको चाहिँ एइपिसी जस्तो संस्था, आज एइपिसी होला, भोलि सिआरइएफ होला अथवा अरू कुनै संस्था होला, त्यसको क्यापेबिलिटीलाई कसरी एनहान्स गर्न सकिन्छ भने त्यसमा बढी फोकस गर्न सक्यो भने जो क्वालिटी इनपुट हुन्छ जस्तो लाग्छ कि मलाई आरई फाइनेन्सिङ सेक्टरको लागि होइन। अब त्यति विचार गर्दिनँ होला, अहिलेलाई मैले आफ्नो भन्नुपर्ने कुरा राखेँ। यो रिकर्डिङ म पछि फेरि सुन्छु म भरे, फेरि के थप भयो भने हामी 1-to-1 पनि तपाईँसँग त जहिले पनि आई क्यान एप्रोच छलफल गरौँ न। अहिलेलाई म त्यति भनेर बिदा हुन्छु तपाईँहरूसँग, धन्यवाद। हस् विश्वभूषणजी, म पनि छोटै रेस्पोन्स गर्छु र मलाई जानुपर्ने भइसकेको छ होइन। अब विश्वभूषणजीले भने जस्तै अब आरई सेक्टरको अब मैले देख्दाखेरि अहिले धेरै
हामीले गाउँपालिकाहरूसँग काम गर्दा जाँदाखेरि र नेसनल डेटाले पनि अब रिन्युएबल इनर्जीको अफ ग्रिडमा स्कोपहरू घट्दै गइरहेको देख्छु, सेचुरेसनतिर गइरहेको मैले देख्छु। त्यो कारणले अब कति इन्भेस्टमेन्ट त्यसलाई लाग्छ भनेर अहिले मसँग डेटा र क्यालकुलेसन गरेको छैन। तर त्यो डिपेन्ड चाहिँ कहाँ पनि हुन्छ भनेदेखि अबको बल्दिदो परिस्थितिमा सेचुरेसनतिर गइरहेको केसमा हामी त्यो सेक्टर कसरी चाहिँ मुभ गराउने, त्यसलाई म्यानुभर कसरी गर्ने, कुन कुन टेक्नोलोजी कसरी जाने भन्ने अब मिनी ग्रिडतिर गइरहेको छौँ। अब त्यसले पनि डिटरमाइन गर्छ, त्यो भने एक किसिमको ठुलो क्यालकुलेसन हुनसक्छ। र विष्णुभूषणजीले अहिले भने चाहिँ अरू सोर्सेसहरू मैले अहिले भने इन्टरनल रिसोर्सेस भन्न खोजेकै त्यही अहिले हाम्रो कार्बन फन्डहरू यस्ता चिजहरू जुन इन्भाइरोमेन्ट प्रोटेक्सन फन्डहरूमा पैसा जम्मा भएका छन् त्यो पैसा मोबिलाइज गर्ने हो। तर अब देयर इज अ प्रब्लम होइन, कसरी गर्ने भन्ने कुरा हामीले भन्दा पनि बढी चाहिँ एपिसीले सोच्ने र एपिसीलाई चाहिने सपोर्ट दिन सक्यो भने डेफिनेटली हामी गर्छौँ त्यो। र अर्को चाहिँ अब हाम्रो हिजो फर्स्ट फेजमा नि त्यो छ, अहिले सेकेन्ड फेजमा नि पनि छ। एपिसीलाई अलवेज क्यापेसिटी बिल्डिङ गर्ने त छ, तर अब क्यापेसिटी बिल्डिङ गर्ने एक्टिभिटी हामी गर्दैछौँ, गर्दै जानेछौँ र डोनरको आवश्यकता अनुसार चाहिँ कुनै पनि सेक्टरको कुनै पनि स्टेक होल्डरलाई आरई इनर्जी प्रमोसन फाइनेन्सिङ डिसिमिनेसन गर्नलाई चाहिँ हामीले क्यापेसिटी बिल्डिङ गर्न सक्छौँ र त्यो गर्छौँ होइन। अब ओभरअल छोटकरीमा मैले देखेको विश्वभूषणजीले उठाएको कुराहरू चाहिँ यो हो र भोलिको दिनमा फेरि हामी बसेर यसलाई छलफल चाहिँ गर्न सक्छौँ। म सधैँ एभाइलेबल छु त्यसको लागि। थ्याङ्क यू। धन्यवाद विनोद सर। र म इन्दिरा म्यामलाई केही क्वेसन राख्नको लागि अनुरोध गरेँ सुरुमा। नमस्ते सबैलाई। यो हाम्रो यो फाइनेन्स आरई फाइनेन्स सम्बन्धी डिस्कसन्स हाम्रो केही समयदेखि चाहिँ नि कन्टिन्युसली चलि नै राखेको छ। यो आरई यो फाइनेन्सको कुरा भनेको इट हेज रिमेन्ड अ कन्स्ट्रेन्ट फर द प्राइभेट सेक्टर स्पेसली इन द रिन्युएबल एनर्जी सेक्टर। र अहिले पनि केही हदसम्म त्यसलाई सहज पार्दा पार्दै पनि वी स्टिल सी च्यालेन्जेस आई थिङ्क सो है। तर आज विनोदजीको कुरा सुन्दाखेरि चाहिँ नि केही प्रोभिजन्सहरू सहज पारेको देख्दा देख्दै पनि मेरो केही क्वेसन्सहरू छ। एउटा चाहिँ नि तपाईँले प्राइभेट सेक्टरलाई तपाईँहरूको प्रोग्राममा पार्टनरसिप गरेर इन्भल्भ गरेर चाहिँ अगाडि जाने जुन अब्जेक्टिभ छ त्यसलाई चाहिँ एकदमै एप्रिसिएट गरेको छु। तर तपाईँको प्राइभेट सेक्टर भन्दाखेरि वाट टाइप अफ प्राइभेट सेक्टर, किनभने अहिले हामीले कुरा गर्दा गर्दा मलाई के लाग्यो भने र एइपिसीको क्याटेगोराइजेसनको अन्तर्गत हेर्दाखेरि प्राइभेट सेक्टर दोज हु इन्स्टल दोज हु म्यानुफ्याक्चर होइन यिनीहरूलाई मात्रै देखेको छ भने अहिले आएर तपाईँले मिनी ग्रिडको कुरा गर्दाखेरि मेबी समबडी हु वुड लाइक टु ह्याभ द मिनी ग्रिड इन एन्ड अपरेटेड प्राइभेटली तपाईँहरूकै कार्यक्षेत्रमा त्यस्तो गर्यो भने आर दे अल्सो गोइङ टु बी इन्क्लुडेड इन यर ग्रुप अफ प्राइभेट सेक्टर। र अर्को भनेको तपाईँहरूले सिआरइएफको अन्तर्गत को थ्रु नै यो फन्ड फ्लो गर्दाखेरि द प्राइभेट सेक्टर इज प्रिटी अवेर अफ अल द च्यालेन्जेस अफ डिलिङ विथ सिआरइएफ फन्ड इज कन्सर्न्ड। त्यहाँ भएको च्यालेन्जेसहरूको बारेमा चाहिँ हामी अलिकति डिस्कस गरेर त्यसलाई कसरी विन विन सिचुएसन को प्लेटफर्ममा ल्याएर अगाडि बढ्न सक्छ त्यो एउटा चाहिँ नि डिस्कसनकै कुरा हो। र अर्को भनेको चाहिँ नि तपाईँको यो प्राइभेट सेक्टरको मोबिलाइजेसनको दौरानमा तपाईँहरूले एक्जिस्टिङमा मात्रै फोकस गर्नुहुन्छ कि तपाईँहरूले न्यू वान्सलाई पनि चान्सेस दिनुहुन्छ होइन। हामीले एक्जिस्टिङमा नै यति धेरै च्यालेन्जेसहरू छ र nobody wants to sit with the private sector and talk about the challenges. भनेपछि तपाईँले न्यू वान्समा जाँदाखेरि अहिले नै बी अवेर द्याट दिस च्यालेन्जेस विल कन्टिन्यू। अहिले सानो ग्रुपको प्रब्लमहरू तपाईँहरूले एड्रेस गर्नु छोडेर न्यू वान्सलाई दिनुभयो भने यु आर गोइङ टु ह्याभ अ लार्जर नम्बर अफ ग्रुप द्याट यु विल बी अकाउन्टेबल टु वेयर दिस च्यालेन्जेस आर कन्सर्न। त्यसैले यो भयो। अनि मैले चाहिँ नि फेरि रिक्वेस्ट गर्न खोजेको के हो भने एउटा यो फाइनेन्सियल लिटरेसी प्रोग्राम फर द प्राइभेट सेक्टर त्यो भनेको मिनिमल यता चाहिँ नि यो प्रोजेक्ट फन्डिङको कुरालाई लिएर र अर्को भनेको वाट आर द
different types of financing mechanisms that are presently being exercised र उनीहरूले त्यो भित्र रहेर चाहिँ नि यो प्राइभेट सेक्टरको लागि अझ एउटा किसिमको इन्फर्मेसन फ्लो there seems to be so many potentials where funding is available. तर private sector like मात्र हैन, anybody concerned, they have little knowledge about it के त्यसैले एउटा चाहिँ नि तपाईहरुले यो प्राइभेट सेक्टर सम्म पनि पुग्ने इन्फर्मेसन फ्लो के हो त के सीआरईएफ मै गएर घर घचाउनु पर्ने रेरा प्रोग्राममै गएर घचाउनु पर्ने बुझ्नको लागि भन्दाखेरि पनि अलिकति एउटा ओपन इन्फर्मेसन फोरम जस्तो को पनि हामीले डेभलप गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्यो। त्यसैले म फेरि चाहिँ नि तपाईलाई how soon is it possible to have this finance literacy session for the private sector? र मेरो क्वेशन्स यति नै हो। म चाहिँ नि यति भन्दा भन्दै पनि I very much appreciated the way this particular theme was addressed today by Binod sir. We have known each other for a long time. How तपाईको यो लिटरेसी प्रोग्राम गर्दा गर्दै पनि मलाई अर्को जिज्ञासा के छ भने what are the opportunities for women who would like to enter this sector? Okay. Not as users, but as a private sector. What are the त्यो पनि यसो भनिदिनु भने म सबैको प्रेजेन्सको लागि पनि म एप्रिसिएट गर्छु। थ्यांक यू भेरी मच फर दैट अनि विनोद सरले पनि भेरी as overall program le private sector bhaneko any type of private sector who are interested to work in this sector र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट आउँछ भने त्यसमा हामीले नयाँ पुरानो यो हो भनेर छुटाउँदैनौँ हैन। त्यो सेक्टर प्राइभेट सेक्टर जो पनि हुन सक्छ, म्यानुफ्याक्चर इन्स्टलर जो पनि हुन सक्छ। अब सिरेफसँग हामीले काम गरेका छैनौँ, सिरेफसँग फाइनान्सिङ भएको कारणले हामीले पैसा सिरेफमा लगाएर राखेको छैन, यो पैसा छुट्टै हो, सिरेफमा गएको छैन हाम्रो रिभल्भिङ फन्ड। एनएमई ब्याङ्क र त्यो ह्यान्डलिङ ब्याङ्क र एनएमई ब्याङ्क एउटै भएर त्यस्तो लाग्ला, तर छुट्टै बास्केटमा फन्ड छ, त्यो छुट्टै मेकानिजम छ, छुट्टै जान्छ। त्यो सिरेफसँग केही रिलेसन छैन त्यसको, तर सिरेफ इज अ एपिसी भित्रको अम्ब्रेला अर्गनाइजेसन भएको कारणले त्यसको कोअर्डिनेसन फेसिलिटेसन को मात्रै पार्ट छ हैन। अब लिटरेसीको जुन कुरा गर्नुभयो त्यसमा अघि पनि आयो ट्रेनिङको विषयमा, यसलाई छुट्टै एउटा फाइनान्सियल लिटरेसी अथवा चाहिँ प्रिपरेसन को हिसाबले के चाहिन्छ त्यो हामी बसेर डिजाइन गरेर यहाँलाई त्यो फेसिलिटेट गर्न सक्छौँ हैन। अब हाम्रो अर्को एउटा कम्पोनेन्ट एउटा प्राइभेट सेक्टरको कम्पोनेन्ट थियो भने रेरामा, अर्को कम्पोनेन्ट भनेको वुमेन र ड्याग ग्रुपलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने चाहिँ अर्को कम्पोनेन्ट छ हैन। अब त्यसमा पनि तपाईँ जस्तो सेक्टरमा लागेको वुमेन लेड संस्थाहरू अथवा चाहिँ प्राइभेट सेक्टरहरू अथवा कोही पनिको इन्भल्भमेन्ट चाहिँ हामीले देख्छौँ त्यसमा। किन हामीले अब तपाईँसँग हामीले काम पनि गऱ्यौँ, तपाईँलाई रिलेटेड एक्टिभिटीमा तपाईँले स्टडी पनि गरिदिनु भयो भने चाहिँ त्यस्तो किसिमको चाहिँ प्राइभेट सेक्टरको इन्भल्भमेन्ट देख्यौँ भने डेफिनेटली हामी त्यसमा चाहिँ गर्छौँ। मैले यति रोकेँ, मलाई एकदम जान हतार हो। नेक्स्ट टाइम फेरि हामी म अर्को टाइम तपाईँले भन्नु भने म एभाइलेबल हुन सक्छु। धन्यवाद विनोद सर, यहाँले धेरै एकदम छोटो समयको निम्तोलाई स्वीकार गरेर धेरै कुराहरू जानकारी दिने मौका दिनुभयो। र यो आजको म ढिलो नगरिकन यो कार्यक्रमको समराइज गरिदिनु हुन म इन्दिरा म्यामलाई नै समराइज गरेर क्लोजिङ गरिदिनुलाई र विनोद सरले बिदाई गर्नुलाई म इन्दिरा म्यामलाई म चाहिँ निस्किन्छु नि है, मलाई एकदम म निस्किन्छु है इन्दिरा म्याम है त। थ्यांक यू भेरी मच सर। थ्यांक यू सर। थ्यांक यू सर। यो समराइज गर्नेमा अब मैले अब मोर अब प्राइभेट सेक्टरको पर्सपेक्टिभबाट चाहिँ म हेर्छु अहिले हामीलाई अपर्च्युनिटी भएको भनेको एउटा त यो रेराले सेपरेट फन्ड ह्यान्डलिङ ब्याङ्क इत्यादिको कुरा गर्दा गर्दै पनि त्यो प्रोसेस के हो कसो हो भनेर हामीले बुझ्नुपर्ने आवश्यकता जस्तो देख्छ जस्तो लाग्छ मलाई हैन। हिजोको कुरा र आजको कुरा गर्दाखेरि रेराबाट पनि हामीले पैसा पाएको छ भनेर सीआरईएफले क्लेम गर्नुभयो। अहिले चाहिँ विनोद सरले क्लियरली भन्नुभयो कि एउटा ह्यान्डलिङ ब्याङ्क भएकोले मात्रै सेम देखेको भनेर भन्दाखेरि यो प्रोसेस चाहिँ अलिकति हामीले बुझ्नु पर्ला जस्तो लाग्यो। अर्को भनेको मलाई सबभन्दा राम्रो के लाग्यो भने उहाँहरूले इन्भेस्टमेन्ट मात्रै होइन त्यसलाई चाहिने अलिकति टेक्निकल सपोर्ट पनि दिएको हुनाले हामीले यो अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो छ
छ र अर्को चाहिँ नि यो फर्स्ट डोनर अर्गनाइजेसन हो जसले प्राइभेट सेक्टरको इन्भेस्टमेन्टको लागि पनि ध्यानमा राखेर अगाडि बढिरहेको छ। च्यालेन्ज फन्ड इत्यादिको कुराहरू त आउँछ, तर च्यालेन्ज फन्डलाई एक्सेस गर्नु अगाडि पनि हामीले यो किसिमको डोनर्सहरूको यो प्राइभेट सेक्टर इन्भेस्टमेन्ट सम्बन्धी चाहिँ नि उनीहरूको धारणा के हो, उनीहरूको एप्रोचेस के हो, यो कुराहरू चाहिँ नि हामीले बुझ्नु पर्छ र त्यो भएपछि मात्रै हामीले एडभोकेसीको इस्युजहरूलाई यसैमा चाहिँ एडभोकेसीको कोर इस्युजहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर हामी अगाडि बढ्न सक्छ जस्तो लाग्यो। यसमा हामी सबैजना सँगै नै बसेर मलाई लाग्छ कि म रेकनलाई नै स्पेसिफिकली के रिक्वेस्ट गर्छु भने एकचोटि तपाईँहरूले इस्युजहरू आइडेन्टिफाई गरेर ती इस्युजहरूमा नै एउटा डिस्कसन प्राइभेट सेक्टर मात्रै यो फन्डिङ इन्स्टिट्युसन्स इत्यादिहरूलाई नराखेर प्राइभेट सेक्टरलाई मात्रै राखेर, किनभने भेरियस थिङ्सहरू आइरहेको छ तर त्यो चिज एउटा ठाउँमा कन्सल्टेट गरेर हामीले प्राइभेटाइज गरेको छैन कि प्राइभेटाइज होइन कि प्रायोरिटाइज गरेर चाहिँ नि हामीले त्यो इस्युज वान आफ्टर दि अदर त्यसलाई लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ। यति भन्दै म तपाईँ रेकनलाई यो डिस्कसन अर्गनाइज गरिदिएकोमा आई कङ्ग्रेचुलेट यु एन्ड आई एप्रिसिएट द वर्क द्याट यु हेभ डन। र हामी सबै पार्टिसिपेन्ट्सहरूले जसले यो डिस्कसनमा कन्ट्रिब्युट गर्नुभयो त्यसले यो यसको हराइजन पनि इन्क्रिज गरिदिएको छ, साथसाथै चाहिँ एउटा बाटो पनि त्यो गोलसम्म पुग्ने बाटो पनि देखाइदिएको छ। त्यसको लागि चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु र यो प्रोग्राम यही आजको डिस्कसन्सहरू यही एन्ड गर्ने पनि घोषणा गर्छु। थ्याङ्क यू। धन्यवाद म्यामले अब कार्यक्रम समापन गरिसक्नुभयो र सम्पूर्ण इन्दिरा म्याम नमस्ते सबैलाई। नवीकरणीय ऊर्जा परिसङ्घको सल्लाहकार हुनुहुन्छ, विश्वभूषण माते सर पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। त्यसरी नै सुवर्ण कपाली सरले यो इन्भेस्टमेन्ट इनोभेटिभ इन्भेस्टमेन्ट मोडलको एउटा इन्भेस्टमेन्ट कम्पनी खोलेर जान सकिन्छ भन्ने तर्क दिनुभएको छ। त्यसलाई अझ हामीले फेरि विस्तृत रूपमा छलफल गरेर हामी चाहिँ त्यसलाई एउटा टुङ्गोमा पुर्याउनुको प्रयास गर्नेछौँ र जुन इन्दिरा म्यामले सल्लाह दिनुभयो अब हामीले यसलाई छलफल गरेर अलिकति प्राइभेट सेक्टर मात्रै बसेर यसलाई एउटा छलफल गर्नुपर्छ भन्नेमा मैले यो श्रावणको दोस्रो हप्तातिर यो लकडाउन पनि खुकुलो भइसक्यो हुन्छ त्यतिखेर धुलीखेलमा हामी 20-25 जना जति चाहिँ जमघट भएर एउटा छलफल गरेर स्ट्राटेजिक प्लानिङदेखि लिएर अबको दिनमा हामी कसरी फाइनेन्सिङमा चाहिँ जान सक्छौँ भन्ने किसिमको एउटा कार्यक्रम अर्गनाइज गर्ने एउटा सोच बनाइरहेको छौँ हामीले। सम्भवतः हामी त्यसमा चाहिँ नियुक्त गर्छौँ र यसमा अब हामी पक्कै नै यो जुलाईको भित्र हामीले एनरेपसँग चाहिँ एउटा आरी फाइनेन्सिङ कार्यक्रम गर्छौँ। त्यो आरी फाइनेन्सिङ कार्यक्रममा हामीले एउटा यो इटकोलको एक्सपिरियन्स अनि यो आइबिएन इन्भेस्टमेन्ट यो नेपालको जुन इन्भेस्टमेन्ट बोर्ड छ पत्र बोर्डको अनुभव समेतलाई समेटेर हामीले चाहिँ एउटा ग्लोबल स्तरको एउटा चाहिँ हामीले कार्यक्रम गर्ने जमर्को गरेछौँ एनरेपसँग मिलेर। त्यसमा हामीले जुलाईको इन्डभित्र गर्नलाई गर्दैछौँ र यो आज हामीले विनोद श्रेष्ठसँग आरएकोसँग मिटिङ गरे जस्तै अन्य हामीले डिएफआइडी, वर्ल्ड ब्याङ्क, एडिबी लगायत केएफडब्ल्यू लगायत अन्य सङ्घ संस्थाहरूसँग पनि हामी यो क्रम निरन्तर राख्छौँ र पक्कै पनि हामीले यो होराइजन चाहिँ इन्क्रिज भएको छ। हिजो जुन हामीले मनोविनोद सरसँग कुराकानी गऱ्यौँ, अस्ति हामीले एनएमबी ब्याङ्कको दिनेश दुलालसँग कुराकानी गऱ्यौँ र यसले आज विनोद श्रेष्ठ सरसँग कुराकानी गर्दाखेरि हामीले गर्न सक्ने सम्भावना चाहिँ धेरै नै देखियो। तथापि अब अघि विश्वभूषण माते सरले भने जस्तै अब हामीले कतै हामी अल्मलिएर एउटा वैकल्पिक ऊर्जा अथवा हामीसँग भएको संस्थागत संरचनाको कमजोरीको कारणले गर्दाखेरि हामी भएको पैसा पनि चलाउन नसकेर कति पैसा डोनरले फिर्ता लैजाने, कति पैसा सरकार नेपाल सरकारले अर्थ मन्त्रालयले फिर्ता लैजाने अवस्था भइरहेको त होइन। यो हामीले संस्थागत संरचनाको सुधारदेखि नै यसलाई चाहिँ त्यहाँ नै लबी एडभोकेसी गरेर यो पैसा मोबिलाइजेसन यसको इन्भेस्टमेन्टको दायरा कसरी बढाउने भन्नेमा हामीले छलफल गर्नु जरुरी देखायो आजको मिटिङले र हामीले अब पक्कै पनि यो छलफललाई निरन्तर गर्छौँ र निरन्तर यहाँको सहयोगको
अपेक्षा गर्छु र आज उपस्थित भएर आफ्नो कुराहरू राखेर आफ्नो विचारहरू राखेर हाम्रो यो लबी एन्ड एडभोकेसी जुन हरित तथा समावेशी ऊर्जाको पहलमा हामीले गरिरहेका छौँ त्यो उसमा चाहिँ साथ र सहयोग दिनुभएकोमा म सम्पूर्ण उपस्थित मित्रहरू सरहरूलाई धन्यवाद दिँदै अब टोटल्ली रूपमा अब हामी फेरि अर्को निम्तो गर्ने नै छौँ। अर्को चाहिँ मैले कोअर्डिनेसन गरेर फोन मैले गरिरहेको छु र यहाँहरूले पनि त्यो इन्टरनल बिचमा चाहिँ सहयोग सल्लाह सुझावहरू दिनु होला र आजको कार्यक्रम कस्तो भयो त्यो दिनु हुँदै भन्ने मेरो फेरि पनि म यो कार्यक्रमको टोटल्ली अन्त्य भएको घोषणा गर्छु। हस्त नमस्ते।